Sangye chedan tsoge chonamala chancho baradu yandani kyabsu che dagi jinsu gibe sonamangi dola penchira sangye dubara yu sangye chedan tsoge chonamala chancho barandu dani kyauso che dagi jinso gimbe sanamaigi dola penjira sangi dubara yu sangi chedan tsogi chonamala Yansho bardo dani kyabso je dagi jinso gibe sonamangi dola penjira sangi dupara yo semjen tamje dewa edan devi yudan dembarai kyuru anje Dungala da dungala gi yuda thalawara kyuru anje dungala mebe dewa da midawara kyuru anje geriya chada dandara ve tanyamala nempa kyu anje apande tsawe lama rinpoche dagi chivura peme tenshu la kadi chenpe kone jeson te koson toge ngendo sandu sora saji abuji chushin mento etama riraba lingshi nginde genpa di Sangye shindu mite buluwa yi Tukunaya namda shindu Chobara shu guru buddha bodhi sato sapari vara ratna mandala puja meg Samundra sparana samaye o Senje namge sampadam Loyi jeda jita vara Chichon tonomo te bayi Chege korolo korondu so सम्पूर्ण प्राणीको हितार्थ कल्याण था सम्मान सम्बुद्धि प्राप्त गर्ने मनसायको साथमा सद्धम्म त्यसमा सुन्ने हुन विनम्र अनुरोध गर्दछु महाज्ञान सूत्र अलङ्कारको धम्म देशनामा अहिले विशेष गरेर समाज सम्बुद्ध भूमिमा पुग्नलाई त्यस मार्गको बारेमा हामी चर्चा गर्दैछौँ कतिले भन्ने गरेका छन् समाज सम्बुद्धता प्राप्त गर्न धेरै गाह्रो काम हो नि त्यसैले अरहत्ता प्राप्त गरेपछि पुगिहाल्छ नि भन्नेहरू पनि छन् एक किसिमले त्यो भनाइ ठिक पनि हो समाज सम्बुद्धता प्राप्त गर्नु भन्ने र अरहत्ता प्राप्त गर्नु भन्ने कुरा धेरै फरक छ समय अभ्यासको दायराहरू धेरै फरक छन् तर यहाँ समाज सम्बुद्धत्व नै प्राप्त गर्ने भने चाहिँ एकदमै साहसिलो कुरो हो र यो अभ्यास साधना गर्दै जाँदाखेरि समाज सम्बुद्धता प्राप्तिको कुरो एक किसिमले गाह्रो पनि हो एक किसिमले त्यति गाह्रो होइन किनकि यो सुगतको मार्ग हो सुगतको मार्ग भनेको सुखकै मार्गबाट सुखकै फल प्राप्ति गर्ने भएकोले यो सुगत मार्ग अरे सजिलो किन हो त भन्दाखेरि समाज सम्बुद्ध भूमिमा पुग्ने बाटोमा जब हामी हिँडेका हुन्छौँ
यो बाटोमा अन्य बाटो जस्तो गाह्रो छैन। अन्य भव संसारको बाटोमा हामी हिँड्यौँ भनेदेखि यसको यात्रा टुङ्गिने अवस्था छैन। र त्यो यात्रामा दर्दनाक दुःखको सामना गर्नुपर्ने हुन्छ। तर यता सम्मासम बुद्ध भूमिमा जाने बाटोमा चाहिँ सुखकर छ, त्यस्तो दर्दनाक कुराको सामना गर्नु पर्दैन। बोधिचित्त व्यावहारिक बोधिचित्त र पारमार्थिक बोधिचित्तको दुईटा पंखा बनाएर स्वयं साधक साधिकाहरू राजहंस बनेर अनि ऊ आकाशमा उडेर बुद्ध भूमिमा पुग्नको लागि त्यो गाह्रो काम, त्यस्तो दुष्कर कठिन त्यस्तो केही छैन। मात्र यहाँ त मनको तपस्या गराइन्छ। शारीरिक तपस्यालाई त्यति जोड दिइँदैन, त्यसले त्यति गाह्रो छैन। मनलाई दान्त पार्नको लागि, मनलाई विनित पार्नको लागि नै प्रयोग गरिएको हुन्छ। त्यसैले यो मार्ग धेरै सुखकर छ। सुरुमा पनि यो मार्ग कल्याणकारी छ, बीच-बीचमा आएर पनि यो मार्ग कल्याणकारी छ। अन्तिममा बुद्ध भूमिमा पुगिसकेपछि, बोधि ज्ञान प्राप्त गरिसकेपछि पनि यो मार्ग झनै कल्याणकारी नै छ। त्यसैले बुद्धिमान व्यक्तिले यो मार्ग अपनाउनु उचित छ। महायान सूत्र अलङ्कारमा बताए अनुसार त एउटा भुसुना, लामखुट्टे, उडुस, जुम्रा, झिङ्गाहरू धरीमा पनि यदि बोधिचित्त उत्पाद भयो भने उनीहरूले पनि बुद्धता प्राप्त गर्न सक्छन् भने हामी त एउटा मान्छे हौँ, मान्छेको चोला लिएका छौँ। हामीसँग सोच्ने, विचार्ने विवेकहरू छ भने हामी बुद्ध हुन किन सक्दैनौँ? अवश्य सकिन्छ। त्यसकारण यो बुद्ध भूमिमा जानको लागि अनि हामीले बोधिसत्वको मार्ग अपनाउनु छ। बोधिसत्व मार्ग अपनाउनको लागि बोधिचित्त उत्पाद गर्नु छ। बोधिचित्त उत्पाद गर्नुको लागि मैत्री करुणाको भावना गर्नु छ। गरिएको मैत्री करुणाको भावनालाई पवित्र बनाउनको लागि त्यागचित्त उत्पाद गर्नु छ। त्यागचित्त उत्पाद गर्नुको लागि यो भव संसारको गल्ती, बेफाइदा, घाटाका कुरा बुझ्नु छ। यसरी बुझेर जब यो भव संसारको गल्ती, घाटा, बेफाइदाका कुराहरू बुझ्नेछौँ तब मात्रै हामीले यो भव संसारबाट उम्किने सोच आउनेछ। जब यो भव संसारबाट उम्किने सोच हामीमा आयो तब हामीले सुरक्षित स्थानको खोजी गर्नेछौँ। सुरक्षित स्थानको खोजी गर्दाखेरि तब हामीले त्रिरत्न बुद्ध धर्मसँग नै एउटा चाहिँ सुरक्षित स्थान हो रहेछ भने पक्कापक्की कुरा हामीमा विश्वास जाग्नेछ त्रिरत्नप्रति। जब त्रिरत्नप्रति एउटा सुरक्षित स्थान भएको हो भन्ने कुरा हामीमा विश्वास जाग्छ तब हामी त्रिरत्नको शरणमा जानेछौँ। त्रिरत्नको शरणमा गइसकेपछि जब हामी
बुद्ध शरणमा गच्छामी भइसकेपछि हामीले बुद्धलाई सम्मान आदर गर्नेछौँ। धम्मं शरणं गच्छामी भनिसकेपछि अनि हामीले सद्धम्मलाई सम्मान र आदर गर्नेछौँ। सद्धम्मलाई सम्मान र आदर गरेको तब हुन्छ जब तपाईँले सद्धम्म सुन्नुभयो, सिक्नुभयो, तालिम लिएर अभ्यास गर्नुभयो, तब न हो सद्धर्मको शरणमा गएको हुनेछ। यत्तिकै सद्धर्म शरणमा गच्छामी भन्दैमा त्यो अधुरो नै रहनेछ। र जब जब सद्धम्मको शरणमा गएर साधक साधिकाले साधना गर्नेछन्, सही ढङ्गसँग साधना गर्नेछन्, जब सही ढङ्गसँग त्यहाँ साधना भएको हुन्छ तब उसको मनमा सच्चाइको अनुभूति जागेको हुन्छ। र जसमा यो सच्चाइको अनुभूति जाग्यो त्यसलाई सङ्घ भनिन्छ। अनि हामी सङ्घको शरणमा जानेछौँ कि सङ्घको शरणमा गएको तब हुन्छ जब तपाईँले पनि जसरी सङ्घले अभ्यास साधना गरेर उसको हृदयमा सच्चाइको ज्योति जाग्यो, त्यो ज्योति तपाईँ पनि जगाउन चाहनुहुन्छ र त्यस बाटोमा लाग्नु भएको छ। यसरी बुद्ध धर्मसँग त्रिरत्नको शरणमा गइसकेपछि अब बोधिचित्त उत्पाद गर्नको लागि मैत्री र करुणालाई एउटा चाहिँ सीमित ठाउँमा राख्ने होइन कि त्यसलाई घेराबन्दीबाट मुक्त गराएर एउटा खुल्ला मैत्री, खुल्ला करुणा, समस्त प्राणीहरूप्रति छाएको मैत्री, समस्त प्राणीहरूप्रति छाएको करुणालाई उत्पाद गर्नु छ। समस्त छाएको प्राणीहरूप्रति पवित्र दया करुणाको भावना कसरी उत्पादन हुन्छ भन्दा, किनकि समस्त प्राणीहरू सबै चाहन्छन् सुख, गरिरहेका छन् दुःख, भोगिरहेका छन् दुःख, फेरि गरिरहेका छन् दुःख पाउने काम। त्यो हालत देखेर मनमा मैत्री, करुणा एउटा चाहिँ समस्त प्राणीहरूप्रति छाएको त्यस्तो किसिमको चाहिँ हामीमा आउनुपर्ने हुन्छ। त्यो आउनुको लागि समस्त प्राणीहरू तपाईँको नजिकको सम्बन्ध भएको देख्नुपर्ने हुन्छ। नजदिक पनि निकै नजदिकको सम्बन्ध भएको तपाईँले पाउनुहुनेछ। पाउनु तब हुनेछ जब तपाईँलाई हरेक प्राणीहरूको कोखमा तपाईँ बास बसिसकेको, ती प्राणीहरूलाई आमा बनाइसकेको, ती प्राणीहरूले तपाईँ प्रति आमाको भूमिका, आमाले दिनुपर्ने ममता माया दिइसकेको को कुराको तपाईँलाई जब महसुस गर्नुहुनेछ तब तपाईँले हरेक प्राणीहरू चाहिँ आफ्नो नजिकको सम्बन्ध भएको जान्नुहुनेछ। अनि मात्रै ती प्राणीहरूप्रति समस्त प्राणीमा छाएको पवित्र दया करुणाको भावना हैन जाग्नेछ। तपाईँले हरेक प्राणीहरू आफ्ना आमा भइसकेको तब मात्रै तपाईँलाई जान्नुहुनेछ जबकि तपाईँले यसको बारेमा ठोस प्रमाण पाउनुहुनेछ। त्यो ठोस प्रमाण नपाउन्जेलसम्म तपाईँको विश्वास अस्थायी नै हुनेछ, न कि स्थायी। हरेक प्राणीहरू मेरा आमा भएकै हुन्, एकपल्ट होइन, दुईपल्ट होइन, लाखौँ करोडौँ करोडौँपल्ट, अनगिन्ती असङ्ख्य रूपमा मेरा आमा भएकै हुन् भने यो कुरामा स्पष्ट विश्वस्त भएर विश्वास जाग्नको लागि तपाईँलाई
प्रमाणको आवश्यक पर्छ। के प्रमाण छ त? हरेक प्राणीहरू तपाईँको आमा भइसकेको ठोस प्रमाण के छ त? ठोस प्रमाण के छ भन्दाखेरि अनि हाम्रो आफ्नो जीवनलाई हेर्न जरुरी छ। हाम्रो यो जीवन यात्रा भव संसारमा कहिलेदेखि भएको थियो भन्ने कुरातर्फ पनि ध्यान दिन जरुरी छ। यो यात्रा, जीवन यात्रा जुन भव संसारको यात्रा गरिरहेको छ, यो यात्रा चाहिँ अनादिकालदेखि भएको थियो रे। अनादिकालदेखि भएको कसरी पुष्टि हुन्छ त भन्दाखेरि किनकि हरेक विषयवस्तुहरूको आफ्नै कारण हुन्छन्, आफ्नै कारण हुन्छन्। खोर्सानीको बिरुवा उमार्नलाई खोर्सानीको बिउ चाहियो भने जस्तै आफ्नै कारण हुन्छन्। त्यो कारणहरूको यात्रा कहिलेदेखि सुरु भएको थियो भन्दाखेरि त्यो भन्न सक्ने अवस्था छैन। कुखुराको कारण अन्डा, अन्डाको कारण फेरि कुखुरा, फेरि त्यो कुखुरा कहाँबाट आयो? अन्डाबाट आयो। फेरि त्यो अन्डा कहाँबाट आयो? फेरि कुखुराबाट आयो। एवं प्रकारले पहिलो चाहिँ यो भएको भनेर किटाणका साथ, प्रमाणका साथ भन्न सक्ने अवस्था छैन। त्यसैले हाम्रो जीवन चोलाको यात्रा पनि अनादिकालदेखि हुँदै आइरहेको छ भन्ने कुरा पहिला यो हामीले बुझ्न पर्यो। तर यसमा केही प्रश्नहरू पनि उठ्न सक्ला। होइन हो, अनादिकालदेखि होइन हो, कुनै बेला हामीलाई कसैले बनाएका होलान् नि भन्ने प्रश्न आउला। तर त्यो प्रश्न गतिलो प्रश्न होइन। त्यो प्रश्न आयो भने त्यसमा अर्को ठुलो प्रश्न त्यहाँ तयार भएर बसेको हुन्छ। त्यो प्रश्न के हो त? यदि हामीलाई कसैले बनाएको होला, चाहे त्यो भगवान् भनौँ, चाहे त्यो ईश्वर भनौँ, चाहे त्यो परमेश्वर भनौँ, चाहे अन्य कुनै केही भनौँ, त्यसले चाहिँ हामीले बनाएको हो, त्योभन्दा पहिला हामी थिएनौँ भनेर भन्ने हो भने त्यहाँ त अझै प्रश्न उठ्छ। जसले हामीलाई बनायो त्यसलाई कसले बनायो त? त्यहाँ फेरि प्रश्न आइहाल्यो, फेरि तुरुन्तै आउँछ। अनि ऊ त आफै हो, ऊ त आफै भएको भनेर यतिकै लाटो हिसाबले भन्यो हो भने त अर्कै कुरो हो। विद्वान प्रमाण शास्त्रको कुरा गर्नेहरूको लागि त यसरी काम त चल्दैन। त्यहाँ त प्रमाण, ठोस प्रमाण प्रस्तुत हुनु पर्यो। त्यसकारण भगवानको सम्यक मार्गमा हाम्रो जीवन यात्रा अनादिकालदेखि भएको हो। अनादिकाल हामीले तब भन्छौँ जबकि यसको कुनै छेउ नै छैन। यहाँदेखि यता हामी थियौँ र यहाँदेखि उता हामी थिएनौँ भन्ने कुरो नै रहेन। अब अनादिकालदेखि भनेपछि हाम्रो संसार हामी कहिलेदेखि यहाँ थियौँ त? अनन्तकालदेखि हामी यहाँ रहेछौँ। अब जबकि हामी यहाँ अनन्तकालदेखि यो भव संसारको यात्रामा हामी थियौँ र छौँ भने अब हामीले कसरी भन्न सक्छौँ कि यति प्राणीहरू चाहिँ हाम्रो आमा भए र यति प्राणीहरू चाहिँ हाम्रो आमा भएनन् भनेर हामीले कसरी भन्न सक्छौँ? यो भनाइ त यति प्राणी हाम्रो आमा हुन् र यति प्राणी हाम्रो आमा होइनन् भन्ने यो भनाइ त जहाँ अन्त हुन्छ त्यहाँ मात्रै लागू हुन्छ। जबकि अनन्त भन्ने कुरामा यो भनाइ लागू हुन सक्दैन, किनकि यो अनन्त छ। त्यसकारण प्रमाण यसरी प्रस्तुत हुन्छ कि हरेक प्राणीहरू तिम्रो आमा भइसके, किनकि तिमी अनन्त कालदेखि नै यो संसारमा यात्रा गरिरहेका छौ। जस्तै हैन, जस्तै कि यो जुनीको आमा हैन, त्यसरी यो कुरा पुष्टि हुन्छ। हरेक प्राणीहरू, हरेक जीव जन्तुहरू, हरेक किरा फटङ्ग्राहरू हाम्रो आमा भइसके। हामीले उनीहरूको कोखमा बास बसिसक्यौँ, उनीहरूको दुध हामीले धेरै खाइसक्यौँ। त्यसैले जब उनीहरू हाम्रो आमा बने, उनीहरूले हामीलाई यत्तिकै ममता माया दिएका थिए जतिको यो जुनीको आमाले दिएका छन्।
यस्तो किसिमले हाम्रो मनमा एक किसिमको निष्पक्ष भावना जगाउनु छ। यी त हाम्रा हुन् नि, यी त तेरा हुन् नि, यी त मेरा हुन् नि भनिन्छ त पक्षपाती भावनालाई हटाउनु छ। निष्पक्ष भावनाको ज्योति जगाउनु छ। जब यो निष्पक्ष भावना जाग्छ, तुरुन्तै हामीसँग भएको पवित्र माया दया जो छ, हामीसँग भएको पहिला खुम्चिएर बसेको साङ्गुरिएको माया दयाको भावना जो छ, यो विश्व मायामा बदलिन्छ, विश्व दयामा बदलिन्छ, विश्व करुणामा बदलिन्छ र यो चाहिँ सारा विश्व करुणामा अनि छाउँछ। र तपाईले महसुस गर्न सक्नुहुन्छ कि हरेक प्राणीहरूले हामीलाई गुण लाएका रहेछन्, चाहे त्यो शत्रु होस्, चाहे त्यो मित्र होस्, चाहे त्यो नचिनेको तटस्थ नै किन नहोस्, हरेक प्राणीहरूले हामीलाई गुण लाएका छन्। अब त्यो हरेक प्राणीहरूको गुण कसरी फर्काउने, गुण चुक्ता गर्ने कसरी, एउटै मार्ग हो, त्यो सम्मासम बुद्ध हुनु हो। सम्मासम बुद्ध भूमिमा पुगेर बुद्धत्व प्राप्त गर्न सक्यो भनेदेखि हरेक प्राणीहरूको गुण फर्काउन सक्ने ज्ञान, करुणा र क्षमता हामीले प्राप्त गर्न सक्छौँ। यो प्राप्त हुन साथै हरेक प्राणीको गुण फर्काउन हामी हरदम, हर क्षण, हर पल तम तयारका साथ खडा हुन सक्छौँ। त्यसैले सारा समस्याको समाधान हुने एउटै बिन्दु हो, त्यो हो बुद्ध भूमिमा पुग्नु हो, बुद्धत्व प्राप्त गर्नु हो। हरेक प्राणीको समस्याको समाधान गर्ने एउटै बिन्दु त्यो हो, बुद्धत्व प्राप्त गर्नु हो। यदि यो बुद्धत्व प्राप्त गर्न सकेन भनेदेखि न त त्यहाँ कोही अरहत नै हुन्छ, न त कोही प्रत्येक बुद्ध नै हुन्छ, न त आर्य बोधिसत्व नै हुन्छ। त्यसकारण अरहत, प्रत्येक बुद्ध, आर्य बोधिसत्वहरू पनि भगवान बुद्धबाटै ज्ञान सुनेर उत्पन्न हुने हुन्। यदि बुद्ध नहुँदो हो त यिनीहरू सबै कोही पनि हुँदैनन्। त्यसैले सारा समस्याको समाधान हुने बिन्दु भनेको बुद्ध भूमि हो। त्यसैले बुद्धत्व प्राप्त गर्नु छ भन्ने कुरो हो। यसको लागि हामीले खुट्टा डगमगाउनु हुँदैन, खुट्टा कमाउनु हुँदैन, किनकि अहिले पनि भनिसक्यो होइन, एउटा झिङ्गा, भुसुना, लामखुट्टे जस्ता कीटाणुहरूको मनमा पनि यदि उनीहरूले बोधिचित्त उत्पादन गरे भनेदेखि उनीहरूले पनि बुद्धत्व प्राप्त गर्न सक्छन् भने म त एउटा मान्छे, मनुष्य, पशुलोकभन्दा धेरै माथि उठेको, दिमागवाला, विवेक विचार भएको जीव हुँ भने यदि ममा बोधिचित्त आयो भने मैले किन बुद्धत्व प्राप्त गर्न सक्दिनँ? अवश्य सक्छु भन्ने कुरो हो। अब अर्कै एउटा अलिकति अप्ठ्यारो हुने कुरा के छ भन्दाखेरि अभ्यासको लामो समयको कुराहरूलाई लिएर अप्ठ्यारो हुन सक्ला तपाईँमा। बुद्धिसत्व आचरणमा हरेक कुरा दान दिन पर्ने कुरालाई लिएर तपाईँलाई अप्ठ्यारो हुन सक्ला। त्यो त काँतर मन भएको मान्छेलाई मात्रै हो। साहसी र मन भएको मान्छेलाई यो अप्ठ्यारो हुँदैन। किन भन्दाखेरि यदि हामी समाजमा बुद्धत्व प्राप्त गर्न सकेनौँ भनेदेखि अनि भव संसारमा भौँदा रहँदाखेरि त अनि के हुन्छ त? अनि यो त झनै खतरा भएर गयो। यात्रा त एकदमै अनन्त छ, त्यो पनि बडा बहुत दर्दनाक किसिमको छ। त्यो भन्दा त यसतर्फ समाजमा बुद्ध हुनेतर्फ त निकै सजिलो छ, सुलभ पनि छ, आरामदायक पनि छ, सुखकर पनि छ, कल्याणकारी पनि छ। र यो कुरो अभ्यास गर्दाखेरि अब हात मागे हात काटेर दिने, आँखा मागे आँखा काटेर दिने कुरा यो गाह्रो छ नि भनेर भन्न सकिन्छ। कतिपय बुद्धिसत्वहरूले हाम्रै गुरु शाक्यमुनि भगवान बुद्धले है उहाँको पहिलो जातक कथामा हेर्ने हो भने कति टाउकै काटेर दान दिनुभएको छ, आँखै निकालेर दान दिएको छ, हातै काटेर दान दिएको कुरा हामी सुन्न आउँछौँ। त्यो त गाह्रो छ नि भनेर हामी भन्न सकौँला। तर यसरी शरीरै काटेर दान दिनैपर्छ भन्ने छैन। सम्मासम बुद्ध हुने व्यक्तिले शरीर दान नदिकन, शरीरलाई काटेर दान नदिकनै बुद्ध हुनेहरू पनि थुप्रै छन्। त्यसपछि एउटा अब भावी बुद्ध
मैत्रेय स्वयं पनि हुनुहुन्छ। मैत्रेय स्वयंले नै शरीर शाक्यमुनिले जस्तो शरीर काटेर दान दिएको त्यति घटनाहरू हामीले सुन्न पाएका छैनौँ। त्यस कारण कतिपय बुद्धहरूले साहस जुटाएर शरीर काटेर दान दिनेहरू पनि छन्। कतिपय बुद्ध हुने व्यक्तिहरू वा बुद्धहरूले शरीर काटेर दान नदिकन पनि सम्मासम्म बुद्ध भएकाहरू पनि अवश्य पनि छन्। त्यसकारण जसले शरीरै काटेर दान दिनलाई रुचि लिन्छ, प्राणीको हितको लागि उसको करुणाबाट प्रेरित हुन्छ र उसले यो काम गर्छ। तर यो काम गर्दाखेरि उसले कुनै पनि तकलिफ हुँदैन, उसले आरामसँग गर्छ। र सामान्य बोधिसत्वले पनि, जस्तो कि उदाहरणको लागि एउटा मान्छेलाई फाँसीको सजाय पाएको छ भने त्यो मान्छेको हात काटेर छोड्यो भने ऊ त खुसी हुन्छ नि। त्यो हात काटेको दुखाइले उसले खासै दुःखको महसुस गर्दैन हैन। एउटा फाँसीको फन्दामा पर्ने व्यक्तिलाई उसको एउटा औँला काटेर एउटा हात काटेर छोडिदियो भने ऊ त खुसी हुन्छ नि। त्यस्तै यो भव संसारको कयौँपल्ट फाँसीमा फस्ने पर्ने अवस्थालाई छोडेर एउटा थोरै घाउ पारेर उम्किनेवाला छ भने त्यसलाई त राम्रो मान्नुपर्छ नि। तर त्यो गर्नुपर्छ भन्ने पनि छैन होइन। अझ यस्तो भनिएको छ, शरीरै दान दिने व्यक्ति साधक साधिकाले पनि बोधिसत्वको प्रथम आर्य भूमिमा नपुगुन्जेलसम्म शरीर दान नदिनु भनेर त भनेकै छ। यो त बुद्धिचर्या अवतारमा भनेको छ होइन। निन्जे साम्पा मदक पर लुइदी ताउर मिजाउ, जबसम्म तपाईँको करुणामा शुद्धता आउँदैन तबसम्म शरीर दान दिनु उचित छैन अरे। करुणामा शुद्धता आउँदैन भनेको अर्थ तपाईँ जबसम्म बोधिसत्वको प्रथम भूमि प्रमोदिता वा मार्गको हिसाबले दर्शन मार्गमा पुग्नुहुन्न तबसम्म शरीर काटेर दान दिनु उचित छैन अरे। जब साधक साधिका बोधिसत्वको प्रथम भूमि प्रमोदितामा अवस्थित हुन्छन् वा दर्शन मार्ग प्राप्त गर्छन् तब उसको लागि यो शरीर भनेको त सागसब्जी जस्तै महसुस हुन्छ। त्यति बेला दान दिएमा उसलाई कुनै पनि तकलिफ हुँदैन, दुखाइ पीडा हुँदैन अरे। त्यसकारण यो मार्ग धेरै सुखकर छ, आरामदायक छ। त्यसैले हामीमा मात्र तीनटा कुरा चाहिन्छ यो मार्गमा लाग्नको लागि हैन। महाकरुणा उत्पाद गराउनु छ। महाकरुणाको काम पुरा गर्नको लागि बोधिचित्त उत्पाद गर्नु छ। र बोधिचित्तले आँटेको काम फत्ते गर्नको लागि अनि अद्वैय ज्ञान नामक प्रज्ञा, सच्चाइको दर्शन पाउने प्रज्ञा हामीमा हुन जरुरी छ। यो तीनटा कुरा भएपछि अनि व्यक्ति अगाडि बढ्न सक्छ र लामो समय नबित्दै अनि उसले चाहिँ सम्मासन बुद्ध भूमिमा पुग्नेछ। मैले यहाँ लामो समय नबित्दै भन्ने कुरा पनि मैले यहाँ उठान गरेँ। लामो समय भन्ने कुरा, छोटो समय भन्ने कुरा त हाम्रो कल्पनाले बनाएको हो। लामो समय र छोटो समय पनि कल्पनाले बनाएको हो, कल्पनाले नै सृजना गरेको हो। हाम्रो कल्पनाले के पो बनाउँछ त। यदि कोही मान्छे 80 वर्ष बाँचेका छन् भने 80 वर्ष चाहिँ कहीँ थुप्रिएर ढिक्का भएर बसे जस्तो हामीले परिकल्पना गर्ने गर्छौँ। त सच्चाइमा त त्यो 80 वर्ष कहीँ थुप्रिएर बसेको त होइन, त्यो त मेटिँदै गइरहेछ। तर पनि हामीले विभिन्न बहाना बनाएर 80 वर्ष चाहिँ कहीँ थुप्रिएर बसेको छ कि जस्तो भान हामीलाई हुन्छ। अनि हामी चाहिँ के अब अहिले त कहीँ यहाँतिर के गर्छ नि है, 84 पछि के भनेर पनि मान्दो रहेछन्, त्यो गर्छन् होइन। त त्यसो भएकोले यो त हाम्रो कल्पना, लामो समय भन्ने छोटो समय भन्ने कल्पनाले बनाएको हो। किनकि लामोको आधारमा मात्रै छोटो हुन्छ, छोटोको आधारमा लामो हुन्छ। लामो मात्रै भन्ने कुरा काहीँ पनि हुँदैन। लामोको भर नपरिकन छोटो मात्रै भन्ने कुरा काहीँ पनि हुँदैन। लामो र छोटो एक अर्कोमा भर परिरहेको हुन्छ। लामोलाई त्यागेर छोटो भनेर तपाईँलाई सम्झाउन सकिन्न, छोटोलाई त्यागेर लामो भनेर तपाईँलाई सम्झाउन सकिँदैन। यो त सबै प्रतीत सम्पदाको नियममा एक अर्कामा भर परिरहेको हुन्छ। जुन चिज, जुन विषय वस्तु एक अर्कामा भर परेर रहेको हुन्छ
त्यो सत्ता सिद्ध हुँदैन। त्यो सत्ता सिद्ध हुँदैन। जुन कुरो एक अर्कोमा भर परेर रहेको हुन्छ त्यसको स्वभाव चाहिँ निस्वभाव नै हुन्छ। त्यसको वास्तविकता चाहिँ शून्यता नै हुन्छ। बुझ्नुभयो नि के? त्यसकारण आचार्य नागार्जुनले मूल प्रज्ञामा भनिसक्नु भएको छ हैन? जुन कुरो अरूको भर परिरहेको हुन्छ त्यो त एउटा कृत्रिम मात्रै हुन्छ। त्यो कृत्रिम चाहिँ कल्पनाले परिकल्पित गरेर प्रस्तुत भइरहेको हुन्छ। त्यस्तै लामो समय छोटो समय भन्ने पनि कल्पनाले बनाएको। एउटा सानो उदाहरण, राति जागेर बस्नेहरूको लागि रात लामो भए जस्तो लाग्छ हैन? राति चौकीदारी पाले गर्नेहरूलाई रात लामो भए जस्तो लाग्छ। मजासँग सुत्नेहरूको लागि त्यही रात फेरि छोटो भए जस्तो लाग्छ। त्यसकारण यो लामो छोटो भन्ने समयको कुरो पनि कल्पनाले नै बनाएको। जब बोधिसत्व साधक साधिका सम्यक मार्गमा बोधिसत्व मार्गमा अभ्यास गरेर साधना गरेर प्रथम बोधिसत्व भूमिमा स्थापित हुन्छन् तब उसको लागि त एक क्षणको समयलाई उसले एक कल्पमा पनि रूपान्तरित गर्न सक्छ। एक कल्पलाई उसले एक क्षणमा पनि रूपान्तरित गर्न सक्छ। त्यो क्षमता उसले प्राप्त गरेको हुन्छ। त्यसकारण मैले अहिले चाहिँ छोटो समयमै बुद्धत्व प्राप्त गर्न सक्छ, लामो समय नबित्दै बुद्धत्व प्राप्त गर्न सक्छ भन्ने कुरा हो। बुद्धत्व प्राप्तिको लागि चारवटा मार्ग अतिक्रमण गरेर जानुपर्ने हुन्छ। सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग अनि भावना मार्ग। यी चारवटा मार्ग अतिक्रमण गरेर गइसकेपछि अनि पाँचौं मार्ग चाहिँ बुद्ध भूमि हो। अब यस चारवटा मार्गमध्ये सबभन्दा लामो समय लाग्ने भनेको सम्भार मार्ग नै हो। सम्भार मार्ग त्यति बेला चाहिँ हाम्रै सोच विचार सांसारिकै ढाँचाको हुन्छ हैन? त्यो भएकोले लामो समय जस्तो हामी भनेर ठान्दछौँ, जब हामी प्रयोग मार्गमा पुग्छौँ त्यो समय निकै छोटिन्छ। दर्शन मार्ग पुग्दा झनै छोटिन्छ, भावना मार्ग पुग्दा झनै छोटिन्छ। त्यसरी अगाडि बढ्यो। त्यसकारण सम्मासमा बुद्धत्व प्राप्त गर्ने गाह्रो हो भनेर तपाईँ तर्सिन जरुरी छैन। अरूलाई यो कुरा उठाएर तर्साउन जरुरी पनि छैन। यो तर्सिने र तर्साउने कुरा त कातर व्यक्तिको हो, कातरहरूको हो हैन? साहस नहुने कातर हुनेको लागि मात्रै यो चाहिँ अभी समाज बुझाउने कहाँ सोच हो? त्यहाँ त हात खुट्टा दान दिनुपर्ने रहेछ, 10 पारमी पुरा गर्नुपर्ने रहेछ, त्यो त हामीले धेरै गाह्रो छ नि हो भनेर भन्ने चाहिँ कातरको सोच हो। कातरको सोच हो, न कि पराक्रमी न कि वीर व्यक्तिको सोच हो। त्यो त कातरको सोच हो। त्यसकारण बुद्धिमानी तीक्ष्ण दिमाग भएका व्यक्तिले सोच्ने हो भने सम्मासम बुद्धत्व प्राप्त गर्नलाई त्यति टाढा छैन। यो कुरामा हामी अडिग हुन सक्नुपर्छ। प्रस्तुत राम्रै प्रमाण प्रस्तुत गरेर विश्वस्त हुन जरुरी छ। यदि यो कुरामा विश्वस्त भएन भने फेरि तपाईँ यो मार्गबाट चिप्लिन्छ र सजिलो कहाँ छ त्यहाँतिर तपाईँ कुद्छ, सजिलो कहाँ छ हैन त्यहाँतिर तपाईँ कुद्छ। त्यसो भएकोले मायन सूत्र अलङ्कारले के बताउँछ भन्दाखेरि सम्मासन बुद्धत्व प्राप्तिको लागि बोधिसत्वको मार्ग अपनाउने कुरालाई नै जोड दिएको हुन्छ। अन्य कुरालाई प्राप्त गर्नलाई यसमा त्यति जोड दिएको देखिँदैन। अन्त अन्य पनि छन् नि, स्वर्गलोक प्राप्त गर्ने, संसारकै ब्रह्मलोक प्राप्त गर्ने, अर्को धातु प्राप्त गर्ने, अथवा लोकोत्तर मार्गमा गएर श्रोतापन्न हुने, सकृतगामी हुने, अनागामी हुने, र अरहत्वसम्म पुग्ने, अझै त्योभन्दा माथि प्रत्येक बुद्धत्वसम्म पुग्ने कुराहरू पनि यहाँ उल्लेख भएका छन्। तर ती कुराहरू यहाँ जोड दिएको छैन, किनकि यहाँ त सम्मासम बुद्ध भूमिमा पुग्ने कुरालाई नै जोड दिएको छ हैन? त्यसरी हामी त्यसबारेमा कुरा गर्दैछौँ। त्यसकारण सम्मासम बुद्ध भूमिमा पुग्ने अभ्यास, मूल अभ्यास दुईटै हो, समथ विपස්සना। यही दुईटा हो। यो दुईटा चाहिँ नहुने अभ्यास हो। यो समथ र विपස්සना। समथ र विपස්සनाको साधनाबाट मात्रै
अतीतका बुद्ध, अहिलेका भगवान बुद्ध र भविष्यमा आउने बुद्धहरू पनि यही मार्गबाटै नै समाज एउटै मार्ग, एकैनामाको यहीबाट नै समाज सम्बुद्धता प्राप्त गर्ने हो। र समथ र विपස්සनालाई छोडेर समाज सम्बुद्धता प्राप्त गर्न त्यो चाहिँ गाईको दुध दुन खोजेर सिङलाई दुई जस्तो मात्रै हुन्छ, त्यो कहिले पनि सकिँदैन। त्यसैले हामीले समथ र विपස්සना साधनालाई जोड दिनुपर्छ र जोड दिनु छ, होइन? त्यही कुरा महायान सूत्र अलङ्कारले उठान गरेको छ। र यसमा विशेष गरेर बोधिसत्वले अभ्यास गर्ने समता कस्तो हुन्छ, विपස්සना कस्तो हुन्छ भन्ने कुरा उठान गरेको छ। किनकि बोधिसत्वले अभ्यास गर्ने साधना जो समता विपස්සना छन्, यसमा चाहिँ उपाय कौशलले सम्पन्न हुनुपर्छ, उपाय कौशल साथमा रहेको हुनुपर्छ। उपाय कौशल भनेको के हो भन्दा महाकरुणा, महाकरुणा साथमा रहेको हुनुपर्छ। यसैले भनिन्छ उपाय कौशल। तसर्थ यी उपाय कौशललाई लिएर अनि बोधिसत्वले साधना गर्नेछ। हिजो हामीले यहाँ के कुरा उठान गऱ्यौँ भन्दाखेरि समाधि, ध्यान, समता, विपස්සना जस्ता समाधि अवस्थाका साधनाहरूबाट जागेर पनि, जागेको अवस्थामा पनि, त्यो जागेको अवस्थालाई के भनिन्छ, जेथोप अथवा पृष्ठलब्ध, होइन, ध्यानबाट जागेको अवस्था भनौँ न, त्यसमा पनि उसले चाहिँ साधनालाई जारी नै राखेको हुन्छ। र त्यही सम्बन्धी हिजो हाम्रो यहाँ कुरा भयो। समाधि ध्यानबाट जागिसकेको अवस्थामा पनि साधक साधिकाले आफ्नो साधनालाई निरन्तरता दिइ नै रहेका हुन्छन्, किनकि त्यति बेला उसमा उपाय कौशल कायमै रहेको हुन्छ। आफूले बोध गरेको कुराबाट वञ्चित नहुनुको लागि त्यो बोध गरेको जुन विषय छ त्यसलाई उसले बोध गरि नै रहेको हुनेछ र त्यसको लागि आवश्यक पर्ने अनुकूल प्रत्ययहरू, आवश्यक पर्ने सकुनहरू प्राप्तिको लागि प्रणिधान गरि नै रहेको हुनेछ। प्रणिधान भनेको मलम गरि नै रहेको हुनेछ र त्यसमा आइपर्ने विघ्न, बाधा, नराम्रो तत्त्वहरूलाई हटाउनको लागि अनि उसले बेला बेलामा फेरि समाधिमा प्रवेश गरेर ध्यान गरि नै रहनेछ। यस्तो किसिमले ऊ अगाडि बढ्नेछ अरे। अब यसको लागि अनि 12वटा उपाय कौशलहरूको कुराहरू उठान गरिएको छ हिजो। 6वटा भित्री उपाय कौशल र 6वटा बाहिरी उपाय कौशललाई बोधिसत्वले अपनाएको हुन्छ, अपनाउनु पर्छ। तसर्थ भित्री 6वटाको कुरा गर्दाखेरि सबभन्दा पहिला यो 12वटा उपाय कौशलले चाहिँ अरूलाई सक्षम बनाउनको लागि बढी जोड दिएको देखिन्छ। र यो 12वटा उपाय कौशलमध्ये भित्री 6वटा उपाय कौशलबाट अनि त्यो बोधिसत्वसँग, त्यो साधक साधकसँग सम्यक दृष्टि रहिरहेको हुन्छ, सम्यक दृष्टि भइरहेको हुन्छ। ऊ कुनै पनि हालतमा मिथ्या दृष्टिको पक्षमा उभिनेवाला छैन। हरदम, हर क्षण, हर पल सम्यक दृष्टिको पक्षमा नै खडा हुनेछ, खडा भइरहेको हुनेछ। त्यसरी सम्यक दृष्टि, त्यसपछि गएर सम्यक दृष्टिमा कायम रहेर अनि ती साधक साधिकाले हरेक विषय धर्म, हरेक निर्मित विषय धर्म, चाहे त्यो प्रकृतिबाट बनेको होस्, चाहे त्यो कुनैबाट बनाइएको होस्, जे होस्, जुन पनि निर्मित भएको विषय वस्तु जो छ त्यसलाई अनि साधक साधिकाले त्यसको वास्तविकतालाई जान्नेछ, त्यसको वास्तविकतालाई जान्नेछ। अनि जानेर जसरी उसले त्यसको वास्तविकता जान्दछ, त्यो जान्नाले नै
मनमा अनादिकालदेखि रहेको राग रिस मोह लोभ ईर्ष्या दाज र क्लेशहरू र त्यो क्लेशको चाहिँ आधार बनेको अर्को पनि अविद्या छ। त्यसलाई होइन मनदेखि पन्छाउनेछ, पन्छाउने पक्षमा खडा हुनेछ, पन्छाउने काम कार्य गरिनेछ होइन। त यसरी त्यो कार्य गर्दाखेरि यसतर्फ क्लेशलाई हटाउने काम पनि भइरहेको हुन्छ भने उसतर्फ सम्मासम बुद्ध भूमिमा पुग्ने दृष्टि पनि त्यहाँ भइरहेको हुन्छ र उसले क्लेश हटाउने काम गर्दा गर्दै सम्मासम बुद्ध भूमिमा पुगेर सम्मासम बुद्धत्वको बोधि ज्ञान प्राप्त गर्ने तर्फ तल्लीन पनि भइरहेको हुन्छ, प्रयासरत पनि भइरहेको हुन्छ। यतातिर संसारको दोष हटाउने काम, उतातिर सम्मासम बुद्ध भूमिमा पुग्ने काम, यो बराबरका साथ भइरहेको हुन्छ यो साधनामा। हो त्यो भयो। त्यसको साथमा उसँग एउटा उपाय कौशल भएको हुन्छ। त्यो उपाय कौशल साथमा रहेकोले थोरै मात्रै पुण्य काम गरे पनि त्यसको फल विशाल भएर जानेछ। एउटा घटना छ भगवान गौतम शाक्यमुनि बुद्धको। उहाँ कुनै बेला एउटा ब्राह्मणको घरमा भिक्षाटनको लागि जानुहुन्छ। त्यो ब्राह्मणको श्रीमान, त्यो परिवारको श्रीमान जो ब्राह्मण भनेको बाहुन भनौँ न, बाहुन बाजे जो थियो उसले चाहिँ बुद्धलाई कहिले पनि मन पराएन। बुद्धलाई उसले कहिले पनि राम्रो दृष्टिले हेर्न सकेन। तर उसको श्रीमतीले चाहिँ बुद्धलाई खुब चासो दिन्थिन्। बुद्धप्रति खुब उनको विश्वास थियो, श्रद्धा थियो। त्यही कारणले गर्दाखेरि अनि भगवान बुद्ध कुनै बेला त्यो ब्राह्मणको घरमा भिक्षाटनको लागि सवारी भयो र ती बाहुनको श्रीमती बाहुनी बजैले श्रद्धा यो भक्ति भने फेरि बुद्धिस्टमा त्यति प्रयोग हुँदैन। भक्ति भने त्यति राखिँदैन बुद्धिस्टमा चाहिँ श्रद्धा भनिन्छ। श्रद्धा चित्त जगाएर, श्रद्धा मन उत्पन्न गरेर अनि भगवानलाई चाहिँ उनले चाहिँ भोजन दान गरिन्। भोजन दान भगवानले आफ्नो भिक्षा पात्रमा ग्रहण गर्नुभयो र ती बाहुनी बजेलाई भगवानले यस्तो भन्नुभयो कि होइन फलाना उसको नाम लिएर, तिमीले आज मलाई जुन भोजन दान गर्यौ यसको फल अब तिमीले भावी जीवनमा कहिले पनि भोको पेट बस्नुपर्ने छैन भन्नुभयो। यतापट्टि बाहुन बाजे सुनेर बसिरहेको थियो त्यो कुरा। अनि बाहुन बाजे त खिसिक्क हाँसेर अनि बुद्धलाई र अनि उसको श्रीमतीको खिल्ली उडाउन थाल्यो। अब यी गौतम बुद्धले पहिला कति धनी थिए यिनी, सारा धन सम्पत्ति यिनीहरूले त्यागेर आए क्यारे। अब अहिले आएर एक छाक भातको लागि यिनले कहाँसम्म झुठो बोल्न थालेछन् नि भन्यो उनले। किनकि जब एक छाक भात खुवाएको कारणले मेरो बुढी, मेरो श्रीमतीले अनि कहिले पनि भोको पेट बस्नु नपर्ने त्यो हुन्छ त, त्यो पनि कहीँ हुन्छ र? यी बुद्धले अब झुठो बोल्न थालेछन् नि भनेर बुद्धको खिल्ली उडायो उनले, त्यो बाहुन बाजेले। बुद्ध पनि के कम, यसो यताउता हेर्नुभयो, उसको आँगनमा एउटा ठुलो बरको रुख रहेछ अरे। बरको रुख, बर पिपल बर भन्छ नि, बरको रुख, विशाल बरको रुख रहेछ अरे। अनि बुद्धले सोधिहाल्यो अरे, यो फलाना बाहुन बाजे यो बरको बिउ कत्रो थियो त नि भन्दाखेरि, यो त एकदमै सानो, सरस्यूको दानाभन्दा पनि सानो थियो नि भनेछ अरे। उसो भए तिमीले पनि झुटो बोल्यौ। जब त्यो सरस्यूको दानाभन्दा पनि सानो बिउ रोपिएर यत्रो बरको वृक्ष पनि कहीँ हुनसक्छ? नचाहिने कुरा। त्यसले पनि ढाँट्यो भनेर बुद्धले एउटा चाहिँ र्याङको ठ्याङको जवाब दिनुभएछ। र्याङको ठ्याङ जवाब भनेको के अरे, अर्को मान्छेको जुन मिथ्या दृष्टि छ नि त्यसलाई ढाल्नको लागि अनि एउटा जवाब दिने शैली हुन्छ, त्यसलाई चाहिँ र्याङको ठ्याङ भन्ने चाहिँ मैले भन्ने गरेको छु। के अरे त्यो भने के हो? अर्को एउटा छ नि, जस्तालाई तस्तै ढिँडोलाई निस्तै भन्ने एउटा नेपालीको भनाइ चाहिँ हो। त्यो र्याङको ठ्याङको जवाब दिएर उसको मनको अविद्यालाई चाहिँ चकनाचुर पार्ने एउटा टेक्निक हो यो। त्यो भनेपछि अनि त्यो बाहुनको बाजे झस्केछ अरे, हो त नि हो, हो त नि हो, यो बरको रुखको बिउ त सरस्यूको दाना भन्दा पनि सानो थियो,
त्यति सानो दाना बिउ रोपेर यत्रो बरको रुख पनि हुँदो रहेछ भने मेरो बुढीले यो बुद्धले एकला खाना खाएको दियो पुण्यले पनि हुन्छ होला कि क्या हो त, होला कि क्या हो भने उसको मनमा ज्ञान जागेर आएछ अरे। बुझ्नु भने के? त्यसकारण यो पुण्य कर्म चाहिँ सानो भए पनि त्यसको फल विशाल हुनसक्छ। पाप कर्म सानो भए पनि त्यसको फल पनि भयानक हुनसक्छ। त्यसकारण बुद्धिमान अक्लमन्द व्यक्तिले पुण्य कर्म थोरै भए पनि गरिहाल्नु, कसैलाई सोध्नु पर्दैन, तुरन्त गरिहाल्नु। पाप कर्म थोरै भए पनि नगरिहाल्नु, पन्छिहाल्नु त्यसबाट। त्यो बुद्धिमान व्यक्तिको तरिका हो। तसर्थ यहाँ के बताएको छ? थोरै मात्रै झन् अब साधक साधीका अभ्यास गर्ने साधक साधिकाहरूसँग त उपाय कौशल हुन्छ, महाकरुणा उनीहरूसँग रहिरहेको हुन्छ। त्यस्तो उपाय कौशल भएको मान्छेले थोरै मात्रै पुण्य काम गर्यो भने पनि त्यसको फल त विशाल हुन्छ, विशालै हुन्छ होइन। अहिले पुण्य काम गर्यो त्यसको फल भोग्ने सुरुवात त अहिलेबाट सुरु भइसक्यो हुन्छ होइन, त्यस्तो हुन्छ। तसर्थ यी कुराहरूलाई लिएर अनि थोरै मात्रै मेहनत प्रयासबाट आर्जन गरिएको कुशल मूल कुशल पुण्यको फल पनि विशाल भएर जाने गर्छ होइन। त्यस्तै थोरै मात्रै प्रयासबाट पनि उसले असीम असीम कुशल कर्म आर्जन गरेको हुनेछ। बुद्ध शासनप्रति घृणा गर्ने, बुद्ध शासनलाई अवहेलना गर्ने, बुद्ध शासनलाई अब त्यो के भने अब भन्न त हाम्रो मान्छेहरू अप्ठ्यारो पनि लाग्ला। हेर्दाखेरि चाहिँ मित्रको भावना राख्ने अगाडिबाट पछाडिबाट छुरा हान्ने यस्ता थुप्रै छन् यहाँ। ए उहाँ पनि हाम्रा भगवान हुन् नि, उहाँ पनि हाम्रै हुन्, भगवानै भगवान भन्ने अगाडिबाट पछाडिबाट छुरा हान्ने यस्ताहरू पनि थुप्रै छन्। त्यस्ताहरू भए त यी सारा नराम्रा तत्त्वलाई मनमा राख्ने व्यक्तिहरू जो छन् उनीहरूको मनमा रहेको त्यस्तो घृणात्मक नकारात्मक कुराहरूलाई हटाउन सकिन्छ, पन्छाउन सकिन्छ। त उनीहरूले बुद्धलाई बुद्ध हो भनेर चिन्न मद्दत मिल्नेछ होइन। तसर्थ र सामान्य व्यक्ति चाहे त्यो अनपढ नै किन नहोस्, चाहे त्यो गाई गोठालो नै किन नहोस्, चाहे त्यो गमार नै किन नहोस्, उसको लागि पनि भगवानको सम्यक मार्गको ढोका खुल्ला छ। भलै अन्य समुदायले उसलाई नीच जाति भनेर भनेको नै किन नहोस्, भलै अन्य समुदायले उसको पानी काटेको नै किन नहोस्, भलै अन्य समुदायले उसलाई चाहिँ यो चोर डाका भनेर उसले घृणा गरेको नै किन नहोस्, त्यस्ता धेरैको लागि पनि भगवानको सम्यक मार्गको ढोका खुल्ला छ। हरदम हर हमेसा हर क्षण खुल्ला छ। उनीहरूले यो मार्गमा आएर शान्ति प्राप्त गर्न सक्छन्, उनीहरूको जीवनशैलीमा रूपान्तरित हुन सक्छ। उनीहरू यो अपवित्र शरीरलाई प्रयोग गरेर भरि पवित्र समाजमा बुद्धको 32 लक्षण 80 अनुव्यञ्जन भएको चाहिँ बुद्धको शरीर प्राप्त गर्न पनि सक्छन्। त्यसैले यो भगवानको सम्यक मार्ग कुनै एउटा पक्षपाती, कुनै एउटा बौद्ध मार्गी भन्नेको कुरा पनि होइन यो होइन। यो त सबैको साझा मानव धर्म, मानवताले पालन गर्नुपर्ने एउटा चाहिँ विशेष किसिमको एउटा चाहिँ शैली मात्रै हो। यो सबैको लागि खुल्ला छ। यो काम चाहिँ साधक साधिकाले गर्नुपर्ने हुन्छ जो यो मार्गमा लाग्नु भएको छ होइन। र यो सम्यक मार्गमा लाग्ने साधक साधिकाहरू जो आलो काँचो छन् उसलाई पकाउन जरुरी छ, उसलाई प्रष्ट पारेर अगाडि बढ्ने अवसर दिन जरुरी छ। जो व्यक्ति परिपाक भइसके, पाकिसके, उसलाई मुक्त गराउन जरुरी छ होइन। यो काम पनि अनि यो मार्गमा लाग्ने साधक साधिकाले गर्नेछन्, गरेका हुन्छन्। हो यस्तो किसिमले उपाय कौशलबाट चाहिँ अरूलाई कसरी सक्षम बनाउने, अहिले भने नि
यहाँ अरू अरू भन्ने कुरा धेरैपल्ट आइरहेको छ। म भनेको चाहिँ आएको छैन, किनकि यो साधनै जस्तो हो, बुद्धिसत्वको साधनै जस्तो हो। यहाँ अरूलाई महत्त्व दिइन्छ, न कि म भन्नेलाई। त्यसैले यहाँ चाहिँ अरूलाई उसले नजिकको सम्बन्ध देखिसकेको हुन्छ। हरेक प्राणीहरूलाई आफ्नो आमा भएको उसले देखिसकेको हुन्छ। त्यो पनि एकपल्ट होइन, असङ्ख्यपल्ट आमा भइसकेको उसले थाहा पाइसकेको हुन्छ, उसले जान्दछ। र ती आमा हुँदाखेरि त्यो आमालाई लागेको गुण जो छ त्यसलाई फर्काउन ऊ चाहन्छ। र त्यो गुण फर्काउनलाई नै ऊ बुद्ध हुन चाहन्छ, अरूको लागि होइन, आफ्नो लागि होइन। आफ्नो लागि बुद्ध हुन चाहनु त्यो चाहिँ हिनयान भयो। भले ऊ समयसँग बुद्ध हुनै चाहे तापनि होइन, समयसँग बुद्ध हुनै चाहे तापनि यदि ऊ आफ्नो लागि हुन चाहिरहेको छ भने त्यसलाई हिनयान भनिन्छ। जब अरूको लागि बुद्ध हुन चाहन्छ भने त्यसलाई चाहिँ महायान भनिन्छ। त्यो महायान हिनयानको सीमा पनि यहीँबाट खुल्छ। यो पहेँलो लुगा लाएर हिनयान हुने, रातो लगाएर महायान, त्यो कुरो होइन। लुगासँग सरोकार होइन यो। रातै लुगा लाए तापनि मनमा यस्तो खालको चाहिँ आफ्नो लागि म चाहन्छु भने त्यो हिनयानै भयो। पहेँलो लुगा लाएर पनि ऊ चाहिँ प्राणीको हितलाई बुद्ध हुन चाहन्छ, ऊ महायान भयो। लुगाको कुरा होइन यहाँ त सोचको कुरा हो। हिनयान महायानको सिमाना त्यो सोचबाट छुटिन्छ। त्यसकारण हामीले यो बुझ्न जरुरी छ। तसर्थ अब हामी यहाँसम्म चाहिँ समथ र विपश्यना ध्यान चाहिँ साधनारत भएर गरिन्छ अथवा समाधिस्थ भएर समाधि अवस्थामा रहेर गरिन्छ भने समाधिबाट जागिसकेपछि अनि त्यो साधक साधिकाले उपाय कौशल अपनाइन्छ। उपाय कौशललाई साथमा लिएर 24 घण्टा, चाहे त्यो चिया पकाउँदा होस्, चाहे त्यो खाना पकाउँदा होस्, चाहे कुचो लाउँदा होस्, चाहे आफ्नो अन्य बिजनेस व्यापारदेखि लिएर पढाइ शिक्षा जे पनि गरिन्छ, हरेक उसमा उसको साथमा उपाय कौशल अर्थात् महाकरुणा रहिरहेको हुनेछ। महाकरुणालाई साथमा लिएरै उसले गरेको हुनेछ। अरू कुरा छोडिदिउँ, सास फेर्दाधरि पनि, सास लिँदाधरि पनि महाकरुणालाई साथमा लिएरै गरेको हुनेछ। यसले भनिन्छ उपाय कौशल। अनि उसले गरेको हरेक क्रियाकलाप कुशल पुण्यमा रूपान्तरित भएर जान्छ, किनकि उसँग महाकरुणा छ। महाकरुणा यस्तो हो, त्यो एउटा चाहिँ एक्जिलर, त्यसले के भनिन्छ, रसायन, र विशेष किसिमको रसायन हुन्छ अरे। त्यो रसायन चाहिँ फलाममा हाल्यो भने फलाम पनि सुनमा परिणत हुन्छ अरे भन्ने कुरा सुन्न आएको छ। र त्यस्तो रसायन हो महाकरुणा भनेको। जहाँ जहाँ पर्यो त्यो सबै कुशल मूलमा चाहिँ कुशल कर्ममा रूपान्तरित पारिन्छ होइन। अव्यकृत कर्मधरीलाई पनि यदि त्यहाँ उपाय कौशल महाकरुणा साथमा छ भने त्यो पनि कुशल कर्ममै रूपान्तरित हुन्छ। यसरी हर क्षण हर पलका क्रियाकलापहरू सबै कुशल मूलमा रूपान्तरित भएपछि अब बुद्ध हुनु त्यही टाढो छैन त, बुद्धत्व प्राप्त गर्न त्यही टाढो छैन भन्ने कुरा स्पष्ट हुन्छ। हो यति भन्दै आज हामीले अलिकति महायान सूत्र अलङ्कारको बारेमा केही कुरा उठान गऱ्यौँ। कसरी बुद्धत्व प्राप्त गरिन्छ र बुद्धत्व प्राप्त गर्नलाई आत्तिनु हुँदैन भन्ने कुरा हामी उठान गऱ्यौँ। र अब हामी हिजोको जुन प्रत्यक्ष समुपादको कुरा छ त्यसमा अलिकति स्पष्ट पार्नको लागि अलि अगाडि बढ्नेछौँ। प्रत्यक्ष समुपादको बारेमा कुरा गर्नु पर्दाखेरि विशेष गरी हाम्रो नेपाली समुदायहरूमा चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो लाग्यो बुझ्नलाई। नेपाली समुदायहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ कता हो, अहिले हामी एउटा यहाँ कुरा उठान गरेका छौँ। भगवान शाक्यमुनि बुद्ध आफ्नो पिता, आफ्नो शाखा सन्तान कुटुम्बहरूलाई ज्ञानमा लाउनको लागि अनि आफ्नो पिताको निमन्त्रणमा बुद्ध भइसकेपछि केही वर्षपछि हुनुपर्छ।
अनि उहाँ कपिलवस्तुमा आउनुभएको थियो र त्यो कपिलवस्तुमा भगवानको सवारी हुने बेलामै कपिलवस्तुको एकजना व्यक्ति शाक्य नन्दजन मलाई अलिक अब कतिको यो उल्था सही भन्न थाहा भएन, जस मेरो हिसाबले उल्था गरेको। यो भोट पासमा यसको नाम चाहिँ शाक्य गाके भनिन्छ। गा भनेको नन्द, के भनेको जन, कहिले काहीँ गा राम पनि हुन्छ, रामजन या नन्दजन त्यस्तो के हुन आउँछ। उनको चाहिँ ती व्यक्ति एकदम राम्रा व्यक्ति, भलाद्मी व्यक्ति रहेछन् र उनको मृत्यु हुन्छ। उनी जवानी अवस्थामै मृत्युवरण गर्न पुग्छन्। अनि त्यहाँ धेरै व्यक्ति त्यो देखेर शोकाकुल हुन्छन्, शोक गर्छन्, दुःखी हुन्छन्। त्यो भइसकेपछि त्यति बेला भगवानको आफ्नै पिता राजा शुद्धोधनले अनि भगवानमा विनती गर्छन् कि यो जघन्य पाप गरेका व्यक्तिहरू हुन्छन् नि, डरलाग्दो पाप गर्ने मान्छेहरू हुन्छन् नि, तथा जघन्य पाप गर्ने पापीहरूको पाप कसरी काटिएला, कसरी पापबाट त्यो व्यक्ति तर्न सक्ला, मुक्त हुन सक्ला भन्ने कुराहरूको प्रश्न उठाएको थियो। यो प्रश्नको जवाफमा अनि भगवानले के अरे यो भन्नुभएको थियो कि पाप काट्ने तरिकाहरू, जुन हिजो हामीले कुरा उठान गऱ्यौँ, पाप कसरी काटिन्छ भन्ने कुराहरू। समग्रमा बौद्ध धर्ममा पाप काट्ने तरिका 4 बल भन्ने कुराहरू उठाएको छ। तोप्सी, दिपास्यको तोप्सी, पाप काट्ने 4वटा बल। यो 4वटा बल जब हामीसँग हुन्छ तब मात्रै पाप काट्न सकिन्छ। र यो 4वटा बल के हुन् त भन्दाखेरि एउटा चाहिँ आश्रय बल, तेन्गी तोप्रे आश्रय बल। आश्रय भने साक्षी, हामी आफूले गरेको गल्ती, आफूले गरेको कमी कमजोरीलाई प्रायश्चित गर्नको लागि एउटा त्यस्ता गल्ती कमी कमजोरीबाट मुक्त भएको साक्षी बसिदिने व्यक्तिको आवश्यक छ। त्यो साक्षी चाहिँ हामीले विशेष गरेर अहिले बुद्धलाई राख्ने गरेका छौँ। बुद्धलाई साक्षी राख्ने, किनकि उहाँ निष्पाप हुनुहुन्छ, उहाँको कुनै पनि कमी कमजोरीहरू त्यसमा छैन, निष्पापको अवस्थामा कायम रहनु भएको छ भने भगवान शाक्य मुनिलाई साक्षी मान्नु चाहिँ साक्षी बल भनौँ एक किसिमले। अनि साक्षी भन्ने बुद्धिस्टमा त्यति प्रयोग गर्ने भाषा त होइन, यो एक किसिमले यसो अब बुझ्नको लागि मैले प्रयोग गरेँ। आश्रय बल भनिन्छ। त्यसपछि पाप काट्ने व्यक्ति जो छ, जो पापी छ, उसले आफूले गरेको पापलाई पाप नै हो रहेछ भन्ने कुरा चाहिँ भित्री हृदयको बटम लाइनदेखि नै उसले महसुस गरेको हुनुपर्छ। जस्तै कि कोही व्यक्तिले झुक्किएर बिख सेवन गर्यो भनेदेखि जब उसले बिख पेटमा पुगिसकेपछि उसले जान्यो कि मैले बिख खाएछु भनेर उसले एउटा कस्तो किसिमको पश्चाताप आउला। त्यो खालको आफूले पाप गरेकोलाई पाप नै हो रहेछ भन्ने कुरा बाहिरी मनको सोचाइ मात्रै नभएर मनको भित्री भागसम्म पुगेर त्यसलाई महसुस गरेर स्वीकार गर्न सक्नुपर्छ। तेस्रो बल चाहिँ जसरी विषलाई झुकेर सेवन गरेपछि पुनः त्यो व्यक्ति विष सेवन गर्नबाट आफूलाई सुरक्षित राख्नेछ,
त्यस्तै जो व्यक्तिले पहिले पाप गरिसक्यो अब उपरान्त पाप गर्ने छैन नि भनेर चाहिँ उसले दृढ प्रतिज्ञा लिनेछ। चाहे जेनी जाओस् पाप भन्ने कुरा गर्ने छैन भने दृढ प्रतिज्ञा लिनेछ। यो तेस्रो बल भयो। र चौथो बल चाहिँ जुन पाप काट्ने विधि भगवानले आज्ञा भएको छ त्यो विधिलाई अपनाएर पहिलो बल चाहिँ पहिला गरेकोलाई पहिला मतलब एउटा साक्षी बल, त्यसपछि पहिला गरेकोलाई पश्चात पछि गर्दिन भन्ने प्रतिज्ञा दोस्रो बल। तेस्रोमा चाहिँ त्यो विधि पाप काट्ने एउटा विधि हुन्छ। यो विधिहरू सूत्रमा पनि छ तन्त्रमा पनि छ। सूत्रमा हो भने त्रिस्कन्द सूत्र तुङसा त्रिस्कन्द सूत्रलाई वाचन गर्यो भने त्यो विधि बन्ने छ, पाप काट्ने विधि बन्ने छ। धेरै महत्त्वपूर्ण सूत्र हो त्यो। यदि विशेष गरी हाम्रो अब यहाँ नेपालतिर त्यति गाह्रो नपर्ला, विदेशतिर बस्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो कोही मान्छे मरौ परौ भएको घटनाहरू घट्यो, अब दाह संस्कार गर्नु पर्यो, त्यहाँ लामा गुरु भन्ते गुरुहरू कोही पनि पाइएन भने दाह संस्कार कसरी गर्ने भन्दाखेरि कमसे कम मृतकको नाम लिएर यो त्रिस्कन्द सूत्र अलि यो दोमङभित्र आइसकेको छ, नेपाली भाषामा आइसकेको छ। त्रिस्कन्द सूत्रलाई दोहोऱ्याइ दोहोऱ्याइकन 3 पटकसम्म वाचन गरिदिनु भयो भने त्यसपछि दाह संस्कार गर्दै पनि केही फरक पर्दैन। वा साङ्चो मलम भद्रचर्य प्रणिधानलाई मृतकको नाम लिएर वाचन गरिदियो भने अनि दाह संस्कार गरेमा केही फरक पर्दैन। त्यसमध्ये यो त्रिस्कन्द सूत्र चाहिँ धेरै महत्त्वपूर्ण सूत्र रहेछ। यो काङ्ग्युरको रत्नकूट सूत्र अन्तर्गतमा रहेको सूत्र हो यो। यसमा 35वटा बुद्धको नामहरू उल्लेख भएको छ र 35वटा बुद्धलाई साक्षी राखेर अनि पाप देशना पाप प्रायश्चित गर्ने काम हुन्छ। हो यस्ता विधिहरू हुन्छन् भने वज्रयानमा पाप काट्ने विधि दुईटा छ। एउटा वज्रसत्वको योग ध्यान र एउटा समय वज्रको योग ध्यान दोजे सम्पा धम्चिक दोजे, यो दुईटाको साधनाबाट पाप काटिन्छ त्यो विधि अनुसार। एवं प्रकारले यो तेस्रो बल भयो। चौथो बल चाहिँ न्यापस्वर चुप्यो तो चौथो बल चाहिँ यी विधि अपनाएर बुद्धलाई साक्षी मानेर पहिला गरेकोलाई पश्चात गरेर पछि गर्दिन भने अटुट लिएर अनि पापको विधि अपनाएर पाप काट्यो भने पाप अवश्य काटिन्छ भनेमा तपाईँ विश्वस्त हुनु पर्यो। तपाईमा त्यो एक किसिमको विश्वास जाग्नु पर्यो अनि मात्रै पाप काटिन्छ भन्ने कुराहरू यहाँ हिजो हामीले अलिकति कुराहरू उठान गऱ्यौँ। र हिजो हामीले यो कुरा पनि उठान गऱ्यौँ कि मान्छे मरेर यो चोलाबाट अर्को चोलासम्म कसरी पुग्छ भन्ने कुराहरू उठान भयो। मान्छे होस् अब कुनै पनि जीवजन्तु कुनै पनि प्राणी किन नहोस् देवता नै किन नहोस् मरेर अर्को चोलामा पुग्दाखेरि त्यो बिचमा के हुन्छ, कसरी कुन ढङ्गले पुग्छ यो भन्ने कुरा आयो। भगवानको सम्यक मार्गभन्दा बाहिर रहेका धर्म आलमीहरूलाई यो कुरा गर्न सजिलो छ, त्यति गाह्रो छैन। किनकि उनीहरूले त एउटा अविनाशी आत्मा भन्ने कुरा स्वीकारेका छन्। त्यो अविनाशी आत्मा चाहिँ यहाँ मर्न साथै यो शरीरलाई छोडेर फुत्त सरेर अर्को चोलामा जान्छ भन्ने कुरा टुङ्गियो। तर भगवानको सम्यक मार्गमा त्यस्तो अविनाशी आत्मा त भन्ने कुरा त यहाँ छैन। भगवानको सम्यक मार्गमा त यहाँ जति छ नि यो यही नष्ट हुने हो, यहाँबाट सरेर जाने भन्ने कुरा केही पनि छैन रे। यहाँबाट म अहिले यहाँबाट म भन्छु बुद्ध धर्मसँगको शरणमा गइसकेपछि हामी भगवानको अन्यायी भयौँ र यो मार्गमा यो सम्यक मार्गमा यहाँबाट सरेर सर्लक्कै अर्को ठाउँमा जाने भन्ने कुरा केही पनि छैन रे।
नभए तापनि अर्को चोला पनि हुन्छ अरे। त्यो कसरी? किनकि जब हाम्रो मृत्युको बेला आउँछ, मृत्युको समय आउँछ, त्यति बेला हामीले गरेको सारा कर्मका छापहरू मनमा प्रिन्ट भएर रहेको हुन्छ। जब यो मनले यो धरती छोड्छ, यो मनले यो धरती छोड्छ भने यो मन पनि यही नष्ट हुने हो। फेरि मनले छोडेर मन मात्रै सर्लकै सरै जाने भन्ने कुरा होइन, मन यही नष्ट हुने हो। नष्ट हुँदाखेरि त्यो कर्मको छापले बिल्कुल एउटा चाहिँ नयाँ शक्ति छोडेर जान्छ। त्यो भनेको अर्थ त्यसले एउटा बिउ रोपेर जान्छ। त्यो बिउ रोपे जस्तै गरेर अर्को चोलाको उत्पत्ति हुन्छ, बिरुवा उम्रिएको जस्तो गरेर। कुरो त्यति हो। त्यो हिसाबले अर्को चोला हुने हो, न कि अझ हाम्रो आत्मा अविनाशी आत्मा यहाँ भएर मरेपछि एउटा चाहिँ थोत्रो लुगालाई फ्याँकेर नयाँ लुगा लाए जस्तो गरेर उसले चोला बदल्ने त्यो कुरो होइन। किनकि त्यो कुरा चाहिँ भगवानको सम्यक मार्गमा स्वीकार्य छैन। यदि त्यसो अविनाशी आत्मा, नबदलिने आत्मा, शाश्वत आत्मा, कुटस्थ नबदलिने नित्य आत्मा हुँदो हो त त्यो कसरी सर्छ? त्यहाँ त प्रश्न फेरि आयो, कसरी सर्छ? त्यो नसरेको अवस्थाबाट सर्ने हो कि या के हो? नसरेको अवस्थामा सर्ने हो भने त नसरेको अवस्थालाई त्यागेर सरेको अवस्थामा आउनु पर्यो। त्यो त बदलिगयो के अरे। त्यो नित्य त भएन, त्यो अनित्य भयो। यदि अनित्य हो भने तिम्रो मान्यतासँग त्यो त विरुद्ध भयो। तिमीले त नित्य भनेका छौ, अविनाशी भनेका छौ, शाश्वत भनेका छौ, कुटस्थ भनेका छौ, नबदलिने भनेका छौ। नबदलिने कुराको सर्ने हुने काम, त्यो फङ्सन काम कसरी हुन्छ भन्ने चाहिँ यतापट्टिबाट यो प्रश्न थुप्रै उठाएको छ। त्यसकारण त्यस्तो आत्मा भन्ने कुरा छैन। तर काम चलाउको आत्मा छ। फेरि काम चलाउको हिसाबले है यो चाहिँ फेरि स्वीकार्य छ। व्यावहारिक हिसाबले, लोकमान्यता हिसाबले, काम चलाउको हिसाबले आत्मा, अब आत्मा भने संस्कृत भाषा हो। पालीमा अत्त भनिन्छ, संस्कृतमा आत्मा होइन। अब ठेट अहिले पर्वतीय नेपाली भाषामा के भनिन्छ आत्मालाई? म भनिन्छ। म हो त्यो म भन्ने कुरो जो छ त्यो चाहिँ काम चलाउको हिसाबले चाहिँ स्वीकार्य छ। म आएँ, म गएँ, म बसेँ, मैले खाना खाएँ, मैले साधना गरेँ होइन। यति त भन्नु पऱ्यो नि। यदि यो भनेर भने त मान्छेले लोकले त पागल भन्छ। ए को आयो? तिमी आयो? को तिमी? म भन्दा छैन नि। को आयो भने उनीहरू आपत आउला नि फेरि। त्यस कारण काम चलाउको हिसाबले त्यो मान्नै पर्ने हो। त्यो त बाध्यता भएर मानेको हो। आफूले चाहेर मानेको होइन, यो बाध्यता भएर, विवश भएर मानेको हो। विवश भएर म पनि छ भन्ने कुरा एउटा चाहिँ त्यतिसम्म स्वीकार गर्न त्यति हानि नोक्सानी छैन। तर अहिले भने जस्तो नित्य अविनाशी पञ्चखण्डभन्दा अलग्गै, जसरी जङ्गलमा सिंह बस्छ त्यसरी हाम्रो यो पञ्चखण्डमा त्यो अविनाशी आत्मा रहेको छ भनेर मान्यो हो भने त्यो चाहिँ भगवानको सम्यक मार्गमा त्यो चाहिँ स्वीकार्य छैन। किनकि त्यो स्वीकार गरी अहिलेको प्रश्नहरू उठेर आउँछन् फेरि। त्यसैले अब अहिले हाम्रा विशेष गरेर हाम्रो यता आत्मा मान्ने मित्रहरू हुनुहुन्छ, उहाँहरूले सोध्नुहुन्छ होइन बौद्ध धर्ममा के हो यस्तो हो? आत्मा पनि नमान्ने भन्छ, अर्को चोला पनि मान्ने भन्छ, यो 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 कसरी हुन्छ भन्ने कुरा उनीहरू बेला बेलामा सोधिरहेका हुन्छन्। यो कहाँनिर भ्रम पऱ्यो भनेदेखि चित्तको सन्तानको बारेमा थाहा नपाएर यी भ्रमहरू उठेर आउँछन्, यी प्रश्नहरू उठ्ने गर्छन्। चित्तको सन्तान भनेको धारावाहिक रूपमा बगिरहने, यात्रा जारी रहने हो। चित्तको सन्तान एकपछि अर्को एकपछि अर्को एकपछि अर्को हुनेलाई चाहिँ सन्तान भनिन्छ। एकपछि अर्को हुनेलाई सन्तान भनिन्छ। चित्त सन्तानको कुरा नबुझ्नाले नै यो भ्रम पैदा भयो र त्यहाँ एउटा चाहिँ अविनाशी आत्माको चाहिँ परिकल्पित गरियो, कल्पना गरियो। के भनेपछि कुरै अविनाशी आत्मा छ नि, त्यो सर्छ उही सर आउँछ भनेपछि कुरै सक्यो। तर भगवानको सम्यक मार्गमा विषय वस्तुको सच्चाइको धरातलमा जानु पर्दाखेरि, गहिराइमा गरेर हेर्दाखेरि त्यस्ता आत्माहरू भन्ने कुरा छैन रे। त्यस्तो आत्माहरू भन्ने कुरा टिक्दैन रे। बुझ्नु भने के?
तसर्थ अनि अर्को चोला कसरी हुन्छ त भन्ने कुरा हिजो हामीले कुरा गऱ्यौँ। अर्को चोला, यो चोला अहिले हामी यहाँबाट मरेर अर्को चोलामा पुग्दाखेरि त्यो कुन नियमबाट जान्छ भन्दाखेरि अनि भगवानको सम्यक मार्गमा कुनै ईश्वरले अर्को चोलामा पुर्याउने पनि होइन, कुनै परमेश्वरले अर्को चोला दिने पनि होइन, कुनै एउटा व्यक्तिको सदिच्छाले आफू खुसीले अर्को चोलामा पुग्ने पनि होइन। अनि कसरी पुग्छ भन्दाखेरि अर्को चोलासम्म पुर्याउने तत्त्व चाहिँ यही चोलामा छ। त्यो हो कर्म अनि क्लेश। कर्म र क्लेशले अर्को चोलामा पुर्याउँछ भन्नुको तात्पर्य अर्को चोला उत्पन्न गर्छ। अझै बुझ्ने गरी भन्यो भने त्यो कसरी हुन्छ अर्को चोला? त्यसरी कर्म र क्लेशले अर्को चोला कसरी बनाउँछ भन्दाखेरि त्यो प्रकृति समुत्पादको नियमबाट बनाउँछ। यही हो। चाहे तपाईँले त्यसलाई प्रकृतिको नियम नै भन्नुहोस्, त्यो नाम दिने के फरक पर्दैन, तर त्यो प्रकृति समुत्पादको नियमबाट बन्छ। त्यो कसरी? त्यो यसरी, दाहिने भयो भने देब्रे भयो, देब्रे भएकोले नै त्यहाँ दाहिने भन्ने नाम आयो। अल्को भएमा होचो हुन्छ, होचो भएमा अल्को भयो, लाम्चो भएकोले छोटो भयो, छोटो भएकोले लाम्चो भयो। यो सबै प्रकृति समुत्पादको नियमबाट भएको हो होइन? यो कुरा यहाँ अब यो कुरा भन्दाखेरि स्वयं भगवान बुद्धको पिता शुद्धोधन राजाले पनि यो अलिक बुझ्न गाह्रो भयो। यसलाई सजिलोसँग बुझ्नको लागि भगवानसँग कुनै उपमा छ कि, दृष्टान्त, उदाहरण, नमुना केही छ कि भन्दाखेरि छ भन्नुभयो। अनि भगवानले 8वटा उदाहरण दिनुभयो यहाँ होइन? शिक्षकले शिष्यलाई सिकाएको उदाहरण होइन? त्यस्तै गरेर अनि ऐनाको उदाहरण, त्यस्तै गरेर पारस ऐनाको उदाहरण, त्यस्तै गरेर बिउ रोपेर बिरुवा आएको उदाहरण होइन? त्यस्तै गरेर छाप लगाए तर छापको चित्रित गरेर चित्र उत्रिएको उदाहरण, त्यसै गरेर अमला खाएको, अरूले अमला खाएको देख्यो भने अमलाको स्वाद पाइसक्यो मान्छेको मुखमा पनि थुकाएको उदाहरण, त्यस्तै गरेर पहाड पर्वत कन्दरमा हो भने उत्पन्न हो भने प्रतिध्वनिको आवाज आएको उदाहरण। यी 8वटा उदाहरण भगवानले प्रस्तुत गर्नुभएको छ सूत्रमा, जुन अहिले हाम्रो कर्म हेतु फल सूत्रमा यी कुराहरू उल्लेख छन्। यो 8वटा उदाहरण, 8वटै उदाहरण चाहिन्छ। त्यसमा एउटा मात्रै कम भयो भने पनि त्यहाँ फेरि अहिलेको ईश्वरले जन्मायो, परमेश्वरले जन्मायो, अजर अमर आत्माले गर्यो भन्ने कुरा फेरि लागु हुन्छ फेरि त्यहाँ। त्यसकारण यो प्रकृति समुत्पादको नियमबाट यो चोलाबाट अर्को चोलाको जन्म कसरी हुन्छ भन्ने कुरा चाहिँ यो 8वटा उदाहरणको कुरा बुझ्न नितान्त जरुरी छ। यसबाट मात्रै हामीले सच्चाइ बुझ्न सक्छौँ। अन्यथा त्यही कुराहरू फेरि त्यही कुराहरू होइन? त्यही परिकल्पनाले परिकल्पित गरेको कुराहरूमै हामी रमाएर बस्ने हुन्छौँ। यदि तपाईँले सच्चाइ बुझ्न चाहनुहुन्छ भने यी 8वटा नमुनालाई राम्रोसँग बुझ्नुपर्छ। अनि मात्रै यो चोलाबाट अर्को चोलामा कसरी पुग्छ भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। र यसबारेमा हामीले अलिकति कुरा हिजो पनि हामीले भनिसकेका छौँ। आजतिर अलिकति स्पष्ट पार्नको लागि यहाँ के बुझ्नु पऱ्यो भन्दाखेरि अब 8वटा उदाहरणमा अनि बुद्धले फेरि भन्नुभयो आफ्नो पिता महाराज सिद्धोधनलाई, हे महाराज, यो चोला यो जुनी मरेर अर्को जुनी उत्पन्न कसरी हुन्छ भन्ने बारेमा सजिलोसँग बुझ्नको लागि यी 8वटा उदाहरण मैले तपाईँलाई बताएको छु। यो 8वटै उदाहरण तपाईँले बुझ्नुपर्छ। एउटा मात्रै बुझेर काम छैन। यो 8वटै उदाहरणबाट मात्रै सच्चाइसम्म हामी पुग्न सक्छौँ, अन्यथा सक्दैनौँ। त कसरी यो 8वटा उदाहरणबाट यो चोलाबाट अर्को चोला जन्म हुन्छ भन्ने सच्चाइमा पुग्न सकिन्छ भन्दाखेरि यदि यो 8वटा उदाहरणमध्ये कुनै कम भयो भने फेरि त्यही कुरा आउँछ है। ईश्वरले सृष्टि गरेको, परमात्माले सृष्टि गरेको, अथवा कसैको सदिच्छाले बनेको, अथवा आफसे आप नास्तिकले भने जस्तो बिना कारण बनेको,
जस्ता कुराहरूमा फस्न पुगिन्छ अरे। र यी 8वटा नमुनाहरू जब भगवान बुद्धले प्रस्तुत गर्नुभयो, उदाहरण भगवान बुद्धले दिनुभयो, यो दिएकोमा अनि अन्य सम्यक मार्गबाट बाहिर रहेका अन्य वादीहरू, अन्य सिद्धान्तवादीहरूले यदि यो 8वटै उदाहरण यहाँ प्रस्तुत नगरेर मात्र 5 र 6 र 4 र 2 3 मात्रै प्रस्तुत गर्यो भने उनीहरूले यो प्रश्न उठाउन सक्छन्। अन्य सिद्धान्तवादीहरूले यो प्रश्न उठाउन सक्छन्। कुन प्रश्न? यो प्रश्न हो। श्रमण गौतमले अर्को चोला, यो चोला मरेर अर्को चोला हुन्छ, कसरी हुन्छ भन्दाखेरि जसरी मास्टर, शिक्षक, अध्यापक मास्टरले विद्यार्थीलाई शिक्षा सिकाउँछ। मास्टरले सिकाएको शिक्षा विद्यार्थीको दिमागसम्म कसरी पुग्छ त? के त मास्टरको दिमागमा भएको कुरालाई सर्लक्कै निकालेर हातमा लड्डु दिए जस्तो गरेर दिएर पुर्याएको हो कि? त्यसरी त होइन। त्यसरी पुर्या हो भने त मास्टरसँग भएको विद्यार्थी झन् घट्दै जानु पर्थ्यो। उसको यहीँ भएको शिक्षा सर्लक्कै निकालेर उसलाई दियो भने यो त घट्दै जानु पर्थ्यो। मास्टरको दिमागमा रहेको शिक्षा घटेको छैन भन्ने कुरा आएन हो। त्यही कुरा अब यहाँ अरूले के प्रश्न उठाउन सक्छ भन्दाखेरि चाहिँ मास्टरले सिकाएको विद्या विद्यार्थीसम्म पुग्ने जुन उदाहरण श्रमण गौतम बुद्धले दिए, जसरी मास्टरको दिमागको विद्या विद्यार्थीको दिमागसम्म पुग्छ, यसै गरी यो चोला मरेर अर्को चोला लिन्छ भनेको छ। जसरी मास्टरले को दिमागमा भएको शिक्षा ज्ञान विद्यार्थीको दिमागसम्म पुग्दाखेरि मास्टरमै भएको शिक्षा त्यही नै सरेर पुगेको पनि होइन। मास्टरको दिमागमा भएको ज्ञान त्यो सर्लकै सरेर विद्यार्थीको दिमागमा पुगेको पनि होइन। मास्टरको दिमागमा भएको शिक्षा को आधार नमानिकनै विद्यार्थीले त्यो ज्ञान सिकेको पनि होइन। तर पनि मास्टरको दिमागमा भएको ज्ञानले विद्यार्थीको दिमागमा ज्ञान पैदा भयो भन्न सकिन्छ। त्यस्तै यो जुनीबाट कुनै चिज र अजर अमर तत्त्व अविनाशी तत्त्व सर्लकै सरेर अर्को चलामा पुगेको पनि होइन। यो जुनीको भरै नपरिकन अर्को चोला उत्पत्ति भएको पनि होइन। तर पनि यो जुनीबाट अर्को चोला उत्पत्ति हुन्छ। जसरी मास्टरको दिमागको शिक्षा ज्ञान विद्यार्थीको दिमागसम्म पुग्यो, त्यो सरेर गएको पनि होइन, त्यो नभएर त्यो भएको पनि होइन। यसरी बुझ्नु भनेर यो 8वटा उदाहरणमध्ये पहिलो उदाहरण यो दियो। यदि बाँकी 7वटा उदाहरण भनिएन भने, यो मात्रै उदाहरण दिएको हो भने यहाँ प्रश्न उठ्छ अरे अन्य सिद्धान्तवादीले बुद्ध अब होइन लाई यो प्रश्न गर्न सक्छन् रे। त्यो प्रश्न के हो भन्दाखेरि श्रमण गौतमले भाषण मास्टरले सिकाउने ज्ञान विद्यार्थीसम्म पुग्छ, त्यस्तै गरेर यो चोलाबाट अर्को चोला हुन्छ भनेर जुन उदाहरण दिए, यदि त्यसो हो भने हामी तिमीलाई यो प्रश्न सोध्छौँ भनेर उनीहरूले भने। उनीहरूले सोधेको प्रश्न चाहिँ शरीर र मन दुईटा हामीसँग दुईटै कुरा त छ। एउटा शरीर एउटा मन, यही त हामीसँग भएको, अरू त हामीसँग छैन। मृत्यु हुनलाई कुनै पनि हालतमा शरीरबाट मन अलगिने पनि हुन्छ। बुझ्नु भने के? मृत्यु हुनलाई शरीरबाट मन अलगिनु पर्छ। यो कुरा पनि हामीले थाहा पाएको कुरा हो। अब यदि मास्टरको ज्ञान विद्यार्थीसम्म पुगेको हिसाबले यो चोलाबाट अर्को चोलासम्म पुग्ने हो भने यहाँ एउटा प्रश्न छ अरे। त्यो प्रश्न के हो भन्दाखेरि चाहिँ मृत्यु हुँदाखेरि शरीरबाट मन नअलगिकनै अर्को चोलामा पुगेको हुन्छ त? जसरी मास्टरले विद्यार्थीलाई ज्ञान सिकाउँदाखेरि मास्टरको दिमागबाट
ज्ञान नहटिकनै नसरिकनै विद्यार्थीको दिमागमा ज्ञान पुग्ने हो भने पुगेको हुन्छ, यदि त्यही अनुसार भन्ने हो भने, अनि के त मृत्यु हुँदाखेरि यो शरीरबाट हामी यही शरीरमा भएको मन शरीरबाट नअलगिकनै परलोकमा पुगेको हुन्छ त? हो, यो प्रश्न उठ्न सक्छ अरे। बुझ्नुभयो के? यो प्रश्न उठ्न सक्दाखेरि यो प्रश्न हैन, यो भ्रम, यो प्रश्नलाई परास्त गर्नको लागि बाँकी नमुना प्रस्तुत गर्नुपर्छ, बाँकी 7 नमुना पनि दिनुपर्छ अरे। हो त्यो हो हैन। त्यसपछि फेरि अनि अर्को आयो, यदि बत्तीको नमुना पनि यहाँ दिएको छ। बत्तीको नमुना एउटा सामान्य बत्तीको हिसाब गरौँ न हैन, मैन बत्तीको कुरा गरौँ न। मान्छे धेरै मैन बत्ती पाल्छन्। 2टा मैन बत्ती यहाँ छ, एउटा मैन बत्ती बलेको छ, एउटा मैन बत्ती बलेको छैन। जब बलेको मैन बत्तीले नबलेको मैन बत्ती बाल्न सकिन्छ? त्यसलाई हेरिन्छ यहाँ फेरि के त बलेको मैन बत्तीका आगो नै सर्लक्कै नबलेकोमा सरेर गएको हो कि भन्दाखेरि बलेको मैन बत्तीको आगो सर्लक्कै सरेर अर्को नबलेको मैन बत्तीमा गएको त होइन। यदि त्यसो हुँदो हो त अहिलेको मैन बत्ती निम्नु पर्ने थियो, त्यो त बलि नै रहेको छ भन्दाखेरि बलेको मैन बत्तीको आगो नबलेको मैन बत्तीमा गएर सरेर त्यो बलेको पनि होइन। बलेको मैन बत्तीलाई आधार नमानिकन, त्यसको भर नपरिकन नबलेको मैन बत्ती बलेको पनि होइन। यतिसम्म भन्न सकिन्छ कि बलेको मैन बत्तीको कारणले नबलेको मैन बत्ती पनि बल्यो, बाल्न सकियो भन्नसम्म सकिन्छ। यदि यो मात्रै त्यसै गरेर यो जुनीबाट सर्लकै सरेर अर्को जुनीमा पुग्यो पनि होइन। यो जुनी भएको कारणले अर्को जुनी लिएको होस् भनेर यो उदाहरण दिएको छ। यसमा पनि यो प्रश्न, यदि यसमा पनि 8वटा उदाहरण नदिकन मात्र बत्ती बाल्ने उदाहरण मात्रै दियो भने यहाँ पनि प्रश्न खडा हुन्छ अरे। त्यो प्रश्न कसरी खडा हुन्छ भन्दाखेरि बत्तीको उदाहरणले हैन, बत्ती बलेको बत्ती मैन बत्ती चाहिँ यो जुनीको भयो, अर्को नबलेको मैन बत्तीमा गएर बत्ती बल्नु चाहिँ अर्को चोला लिएको भयो भन्दाखेरि यदि त्यही ढङ्गले यो जुनी र अर्को जुनी लिने कुरोलाई मान्ने हो भने यहाँ एउटा प्रश्न आउँछ अरे, उस भए के त हैन, उस भए के त यो लोक र परलोक एकैपल्ट हुन्छ त? यो प्रश्न उठ्छ। किनकि बलेको मैन बत्ती नबलेको मैन बत्तीमा गएर बाल्दाखेरि अब त्यो दुवै मैन बत्ती बल्यो, एकैपल्ट बल्यो, एकैसाथमा छ नि त, थाहा छ नि त्यो त अहिले एकैसाथमा छ। त्यस्तै यो लोक र परलोक दुइटै एकैसाथमा हुन्छ त? हुन्छ भन्ने मान्नुपर्ने हुन्छ भनेर प्रश्न आउँछ। अब यो प्रश्नलाई निराकरण गर्नको लागि अनि बाँकी 7 उदाहरण पनि प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यो भयो। त्यसपछि गरे फेरि ऐनाको उदाहरण। ऐनामा हामी अनुहार हेर्छौँ, हाम्रो अनुहार ऐनामा प्रतिबिम्बित हुन्छ। जे अनुहारमा छ त्यही त्यहाँ देखिन्छ। अनुहारमा नभएको कुरा त्यहाँ देखिँदैन, अनुहारमा भएका चिजहरू नै ऐनाभित्र देखिने हो। त्यस्तै जसरी ऐना हेर्दाखेरि हाम्रो अनुहार ऐनाभित्र नघुसे तापनि ऐनाभित्र हाम्रो रूप देखिन्छ, त्यस्तै यो जुनी मृत्यु भएर यही जुनी अर्को चोलामा सरेर नगए तापनि यो जुनीमा जे भएको छ त्यस्तै अर्को चोलामा चाहिँ उत्पत्ति हुन्छ भन्ने कुरा यहाँ उदाहरण दियो। यदि बाँकी 7 उदाहरण नदिएर यो ऐनाको मात्रै उदाहरण दिने हो भने यहाँ पनि एउटा प्रश्न खडा हुन सक्छ। त्यो प्रश्न के हो त भन्दाखेरि अनि यहाँ एउटा प्रश्न, उसो भए के त लङ्गोडा मान्छे मरेपछि लङ्गोडै हुनुपर्ने, अन्धो मान्छे मरेपछि अन्धो नै हुनुपर्ने, लाटो मान्छे मरेपछि लाटै हुनुपर्छ अर्को चोलामा पनि? किनकि यो ऐनामा त त्यही हुन्छ, जे छ त्यही त्यहाँ हुनु पर्यो। जे अनुहारमा छ ऐनामा त त्यही देखिन्छ।
त्यसो हो भने यो जुनमा जे छ त्यही परलोकमा त्यही नै हुनैपर्छ त। अहिले मान्छे अन्धो छ भने अर्को चरणमा अन्धै हुनुपर्ने, अहिले मान्छे के अरे थोते छ भने अर्को चरणमा थोते हुनुपर्छ त, लङ्गरो हो भने अर्को चरणमा पनि परलोकमा पनि लङ्गरै हुनुपर्छ त भन्ने प्रश्न आउँछ। यो प्रश्नलाई हटाउनलाई अनि बाँकी 7 उदाहरण पनि प्रस्तुत गर्नुपर्छ अरे। यो 8वटै उदाहरण दिन जरुरी छ। त्यस्तै गरेर अर्को आयो यहाँ फेरि छाप लाउने। छापको यो उसमा बुट्टा जे छ, छाप हान्दाखेरि त्यही छाप तल चित्रित हुन्छ, त्यो चित्रण गर्दाखेरि चित्रित हुन्छ, छाप त्यहाँ लाग्छ। त्यसको बुट्टा तल झरेको पनि हुँदैन, त्यो बुट्टा नभइकन तल छाप परेको पनि हुँदैन। त्यस्तै यो चोलाबाट पनि अर्को चोला लिन्छ भन्ने कुरा यहाँ भनियो। यदि बाँकी उदाहरण नदिएर यो छाप लाउने उदाहरण मात्रै दियो भने यसमा पनि प्रश्न आउँछ। प्रश्न के आउँछ भन्दाखेरि उसो भए के मान्छे मरेर मान्छे नै हुनुपर्ने, देउता मरेर देउतै हुनुपर्छ? किनकि यहाँ छाप दिन्छ त्यो त्यहीँ लाग्छ, जे छापको बुट्टामा छ तल छाप लाउँदाखेरि पनि त्यही उत्रिन्छ भनी यो प्रश्न उठ्छ। अनि यसको उत्तरको लागि अनि बाँकी 7 उदाहरण पनि प्रस्तुत हुन जरुरी छ अरे। अर्को कुरा आयो मेसेल, पारस ऐना। एउटा सोलर सिस्टमबाट आगो बालिन्छ नि, ऐना हुन्छ, त्यसलाई पारस ऐना भनिन्छ। त्यो घामको ज्योतिमा देखाएपछि तल अब कागज घाँस फुस के छ त्यसमा आगो बल्न सक्छ, आगो बाल्न सकिन्छ। त्यस्तै सोलर सिस्टमबाट आगो बाल्दाखेरि घाम स्वयं उत्रेर यहाँ आगो बन्यो होइन, घाम नभइकन तल आगो बलेको पनि होइन, तर घामको कारणले पारस ऐनाको भूमिकाले त्यहाँ आगो बल्छ। त्यस्तै यो चोलाबाट अर्को चोलामा पुग्ने पनि यसरी जान्नु भनेको छ। यही चोला स्वयं सरेर गएको पनि होइन, यो चोला नभइकन अर्को चोला भएको पनि होइन, तर यो चोला भएको कारणले अर्को चोला भएको हो। जसरी घामको ज्योति पारस ऐनाबाट आगो बल्दछ यसरी अर्को चोला भएको हो भनेर यहाँ भनियो। अब पारस ऐनाबाट आगो बलेको मात्रै उदाहरण दियो भने यहाँ अर्को एउटा प्रश्न फेरि यहाँ पनि उठ्छ होइन। उसो भए के त पाप काम गरेर स्वर्गमा पुग्छ त, पुण्य काम गरेर नर्कमा पुग्ने हो त भन्ने एउटा प्रश्न चाहिँ यहाँ आउन सक्छ अरे हैन। किनकि घामको ज्योति त आगो होइन, आगो नहुने कुरोबाट पनि आगो बल्दो रहेछ भने उसो भए पापबाट पनि स्वर्ग पुग्नुपर्ने भयो, पुण्यबाट पनि नर्क पुग्नुपर्ने भयो भन्ने एउटा प्रश्न आउन सम्भावना छ यहाँ। त्यो कुरोलाई हटाउनको लागि अनि बाँकी उदाहरण पनि दिनुपर्छ भनेर यहाँ बताएको होइन। अब त्यसपछि आयो बिउको उदाहरण। बिउ रोपेपछि बिरुवा उम्रिन्छ। एउटा बिउबाट एउटै बिरुवा उम्रे तापनि त्यो बिरुवाबाट कयौँ फल फल्छ नि, फेरि कयौँ बिउ पनि भरि जान्छ नि त। जब बिउ रोपेर बिरुवा उम्रिन्छ, बिउ स्वयं बिरुवामा सर्लक्कै सरेको पनि होइन, बिउ बिना बिरुवा उम्रेको पनि होइन, तर बिउ रोपेर बिरुवा उम्रिन्छसम्म भन्न सकिन्छ। त्यस्तै यो लोकबाट पनि अर्को लोकमा पुग्ने त्यसरी जसरी बिउबाट बिरुवा उम्रिन्छ यस्तै गरेर यो चोलाबाट पनि अर्को चोला हुन्छ भनेर बुझ्नु भनियो। यदि 18 उदाहरण मध्ये यो बिउ र बिरुवाको उदाहरण मात्रै दियो भने यहाँ एउटा प्रश्न आउँछ फेरि। जसरी बिउ एउटा दाना, एउटा बिउको दानाले कयौँ फल पैदा गर्छ नि, त्यो त हो नि। भने के त एउटा मान्छेको मनको बिउ रोपेर अनि कयौँ मन पैदा हुन्छ त? हो, यो प्रश्न आउँछ। एउटा मान्छेको बिउ उस भए कि यो जुनीको एउटा बिउले अर्को चोलामा, यो जुनीको एउटा मनले अर्को चोलामा
त्यही व्यक्तिको मनबाट चाहिँ थुप्रै मनहरू पैदा हुन्छन् त? त्यो त हुँदैन। एउटा मान्छेसँग त एउटै मन हुन्छ। त्यसरी धेरै के मन पनि जसरी एउटा बिउ दाना रोपेर धेरै दानाहरू फैलिन्छन् त्यसै गरी मन पनि फैलिँदै जान्छ त? त्यसो होइन भनेर बाँकी उदाहरण पनि दिनुपर्छ। त्यसपछि आएर अमलाको उदाहरण। अमला त अमिलो हुन्छ। अमला खाएको मान्छेले, अमलाको स्वाद पाएको मान्छेले अमलाको रस अमिलो हुन्छ भन्ने उसले जान्दछ। त्यसो जान्ने मान्छेको अगाडि कसैले अमला खाएको देख्यो भने उसको मुखमा के आउँछ? थुक आउँछ। उसको मनमा थुक कसरी आयो त? अर्को मान्छेले खाएको मुखको अमला उसको मुखमा सरेको त होइन। अर्को मान्छेले अमला खाएको नदेखिकन उसको मुखमा थुक आएको पनि होइन। तर पनि उसले पहिला भोगेको, स्वाद लिएको र अर्को मान्छेले अमला खाएको देखेर नै मुखमा थुक आएको हो। त्यस्तै गरेर यो चोलाबाट अर्को चोला हुन्छ भनेर बुझ्नु भनेको छ। त्यसमा पनि यदि अरू नमुना उदाहरण नदिएर एउटा मात्रै उदाहरण दिने हो भने यहाँ पनि एउटा प्रश्न आउँछ होइन? यो अमलाको चाहिँ भोगेको कुराहरूको उदाहरण हो यो। उसो भए के त? देवताका चोला भोगेकाहरूले फेरि देवताको चोला पाउने कर्मै नगरेर पनि उनीहरू के देवताको चोला पाउँछन् त? पाप गरेर नरक प्रेत पशु भोगेकाहरूले पुनः फेरि त्यहाँ पुण्य कर्म नगरिकनै फेरि त्यहाँ भोग्नु पनि हुन्छ त भन्ने प्रश्न आयो। जसरी भले उसले पहिला अमला खाएको होला, तत्कालै उसले अमला खाएको छैन, तर अरूले खाएको देखेर उसको मनमा थुक त आयो नि त। यस्तै गरेर भोग्नु पनि हो त? त्यो कर्मै नगरिकनै भोग्नु पनि हो त भन्ने प्रश्न आउन सक्छ। त्यो कुरालाई हटाउनलाई बाँकी नमुना दिएको हो होइन? त्यस्तै अनि प्रतिध्वनिको नमुना। त्यसरी कुनै पहाड पर्वतको एउटा खोजमा गएर एउटा मान्छेले एउटा आवाज हो भन्ने आवाज आउँछ नि, प्रतिध्वनि, इको भन्ने आउँछ नि, हो त्यो। यदि अरू नमुना नदिएर यो मात्रै दिने हो भने होइन, दिने हो भने यो चाहिँ कर्ता कारकले गरेको भन्ने कुराहरू आउँछ। अनि यो अर्को चोला चाहिँ पुरुष कारक पुरुषले नै गरेको हो, कर्म र क्लेशले गरेको होइन। यो चोलाबाट अर्को कुनै एउटा पुरुषको सदिच्छा आफ्नो इच्छाले भएको हो। इच्छा पनि नभन्नु कि मतलब त्यो एउटा चाहिँ कारक भन्नु नि, त्यो कर्ताले भएको हो भन्ने हो भने त्यो होइन भन्नलाई चाहिँ यो इकोको आवाज दिएको, इकोको नमुना दिएको हो होइन? त्यसैले यो सबै मिथ्या दृष्टिलाई यो चोला मरेर अर्को चोला कसरी लिन्छ त भन्दाखेरि विभिन्न मिथ्या दृष्टिहरू आएकोले त्यसलाई हटाउनको लागि भगवानले 8वटा नमुना उदाहरण प्रस्तुत गर्नुभएको रहेछ। समय त अझै पनि अलिकति अगाडि जाउँ। त्यस कारण हे महाराज सिद्धधन, अब यो उदाहरणबाट के बुझ्नु पर्यो भन्दाखेरि यही चोला सरेर अर्को चोला गएको पनि होइन, यो चोला हुँदै नभएर अर्को चोला भएको पनि होइन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो होइन? त्यसकारण यो चोला नबिग्रिकन नबदलिकन सर्लक्कै अर्को चोलामा पुगेको पनि होइन। यो चोलाको भर नपरिकन अर्को चोला उत्पन्न भएको पनि होइन। मैले यस्तो चोला लिनु पर्यो भनेर सदिच्छाले आफू खुसीले अर्को चोला लिएको पनि होइन। म ईश्वर हुँ
म परमेश्वर हुँ, मैले चाहिँ सृष्टि गर्नु पर्यो, प्राणीहरूलाई सृष्टि गर्नु पर्यो भनेर सृष्टि गरेको पनि होइन। हैन, म चाहे सुगति जाउँला चाहे दुर्गति जाउँला, जहाँ गए पनि जाउँला, मेरो खुसीले जानेछु भनेर आफू खुसी गरेर आफ्नो चाहना बमोजिम चोला लिएको पनि होइन। आफसे आफ भएको हो। यो कसैले केही गरेर भएको पनि होइन, आफसे आफ भएको हो, बिना कारण भएको हो भन्नु पनि उचित छैन। र यो पञ्चखण्ड, रूप वेदना संज्ञा संस्कार विज्ञान खण्ड, यो पञ्चखण्ड मृत्यु भएर, हैन, यो पञ्चखण्ड अब यो पञ्चखण्ड नष्ट भएर मृत्यु भएर पुरै डुमे राजा भएर टुङ्गिने पनि होइन। जसरी दाउरा बालेर खरानी हुन्छ, खरानी भएपछि दाउरा टुङ्गिन्छ, त्यो खरानी पुनः दाउराको रूपमा फर्केर आउन सक्दैन, र त्यसरी टुङ्गिने पनि होइन रे। त्यसकारण मृतकको यहाँबाट मृत्यु भइसकेपछि उसको यात्रा जारी नै रहनेछ। यस्तो जारी नै, अनि फेरि म मरेपछि मैले यहाँ जे गर्छु अर्को चलामा पनि त्यही गर्ने हो, त्यो पनि हुँदैन रे, त्यसो पनि हुँदैन रे। यो जुनीको चित्त, यो जुनीको मन निरुद्ध नभइकन अर्को तला लिएको पनि होइन। त्यस्तै यो जुनी र अर्को जुनी दुवै एकै समय हुने पनि होइन। लङ्गोडोबाट लङ्गोडै हुने, सेतोबाट सेतै हुने, त्यो पनि होइन। हेर्नुहोस् है, कुरा गम्भीर छ, एकदमै गम्भीर छ। बुद्धको धर्म बुझ्न अलिकति दिमाग अगाडि नलाइकन सकिँदैन। भजन कीर्तनको हिसाबले यो बुझ्नेवाला छैन, अलिकति दिमाग ल्याउनुपर्छ। त्यसकारण देवता मरेर मान्छे हुनु पनि सक्छ, मान्छे मरेर देवता हुनु पनि सक्छ, पशु मरेर देवता हुनु पनि सक्छ, पशु मरेर मान्छे हुनु पनि सक्छ, मान्छे मरेर पशु हुनु पनि सक्छ। नराम्रो काम, पाप काम गरेर स्वर्ग, पुण्य काम गरेर चाहिँ नर्क हुने पनि होइन, त्यो पनि होइन। एउटै मनले धेरै मन पैदा गर्ने, त्यो पनि होइन। पुण्य कर्म नगरे तापनि स्वर्गलोकमा जन्मिने र अनि पाप कर्म नगरे तापनि दुर्गतिमा जाने, त्यो पनि होइन। अर्को जन्म कुनै एउटाको सदिच्छाले उत्पत्ति गराएको पनि होइन। किन होइन? किन होइन भन्दाखेरि किनकि अहिले जुन वाचन गर्यो नि, वाचन शिक्षकले पढेर विद्यार्थीलाई सिकाउँछ। शिक्षकले वाचन गरेर विद्यार्थीलाई जे सिकाउँछ, हैन, जुन नमुना दियो त्यो नमुनाबाट अहिले त्यहाँ प्रश्न उठायो नि त। उसो भए के त यो जुनीको मन र अर्को जुनीको मन सँगै हुन्छ त? किनकि शिक्षाले सिकाएको ज्ञान र विद्यार्थीकोमा पुगेको ज्ञान त सँगसँगै भइरहेको हुन्छ। शिक्षकसँग पनि त्यो ज्ञान रहिरहेको हुन्छ, रहँदा रहँदै पनि विद्यार्थीमा ज्ञान पनि पुगिरहेको हुन्छ। त्यस्तै यो जुनीको मन र परलोकमा पुग्ने मन सँगसँगै हुन्छ त भन्ने प्रश्न उठ्यो नि अहिले। त्यो प्रश्नलाई हटाउनको लागि, त्यो प्रश्नलाई बन्द गर्नको लागि अनि यहाँ अर्को उदाहरण के दियो त भन्दाखेरि बिउको उदाहरण दियो। त्यो त्यसरी बिउ जस्तो भएर, जसरी बिउ रोपेर बिरुवा उम्रिन्छ त्यसरी भएको हो। बिउ र बिरुवासँगै त हुँदैन। बिउ सर्लक्कै भएको बेलामा त्यहाँ बिरुवा हुँदैन, बिरुवा सर्लक्कै उम्रिसकेको अवस्थामा त्यहाँ बिउ हुँदैन। बिउ र बिरुवा जस्तै हो गरेर बुझ्नु भनेर यो उदाहरण दियो। किनकि जबसम्म बिउ
चाहिँ त्यहाँ पूर्ण रूपमा बदलिँदैन तबसम्म त्यहाँ बिरुवा उम्रिनुवाला छैन। यदि बिउको अवस्था नबदलिकनै यदि बिउको अवस्था नबदलिकनै बिरुवा उम्रिने हो भने त्यो त अब के अरे यो सांख्य दर्शन भन्ने एउटा छ, हिन्दूको पुरानो दर्शन हो। सांख्य दर्शनले स्वत उत्पन्न भन्ने एउटा सिद्धान्त छ उनीहरूको। स्वत उत्पन्न हो त्यो हुन जान्छ। भगवानको सम्यक मार्गमा स्वत उत्पन्नको खनन गरिएको छ, खनन गरिन्छ। स्वत उत्पन्न हुँदैन। यदि स्वत उत्पन्न यदि बिउकै अवस्थामै बिरुवा छ भनेर मान्ने हो भने भातकै अवस्थामा गुछ छ भनेर मान्नुपर्ने हुन्छ। खानाको अवस्थामा हैन मलमूत्र छ, खानी पिउने अवस्थामा नै मलमूत्र छ भनेर मान्नुपर्ने हुन्छ भनेर चाहिँ बुद्धिचर्या अवतारमा शान्तिदेवले भनेको छ कि यदि सांख्य दर्शनको मान्यता अनुसार, यदि सांख्य दर्शनको सिद्धान्त अनुसार बिउको अवस्थामै बिरुवा रहेको हुन्छ भनेर मान्दछौ भने तिमीले भोजन खाँदाखेरि मलमूत्र खाएको ठहरिनेछ। यो कुरा तिमीले स्वीकार्नु पर्छ भनेर चाहिँ शान्तिदेवले बुद्धिचर्या अवतारमा यो 9 अध्यायको प्रज्ञा परिषदमा गल्ती गिरो नै त्यो हो के अरे हो त्यसमा त्यसमा चाहिँ यो कुरा उल्लेख गरेको छ। त्यसैले बिउको अवस्थामा बिरुवा हुँदैन। बिरुवाको त्यही बिरुवालाई उमार्ने बिरुवाको अवस्थामा त्यही बिरुवालाई उमार्ने बिउ हुँदैन हैन। अब बत्तीको उदाहरणबाट एउटा बलेको बत्तीबाट अर्को बत्ती बल्दछ। त अर्को बत्ती बालिसके पनि पहिलाको बत्ती पनि बलिरहेको हुन्छ। त्यो दुईटै साथमै बलिरहेको हुन्छ भने के त अब यो जुनी र अर्को जुनी एकै साथमा हुन्छ त भनेर यो प्रश्न यहाँ आयो नि। त्यसलाई यानि डा भनेपछि प्रतिध्वनिको उदाहरण दियो होइन। प्रतिध्वनि जस्तै हो रे। प्रतिध्वनिको शब्द मान्छेले हो भनेपछि मात्रै उताबाट हो भन्ने आवाज आउँछ रे। एकैपल्ट आउँदैन, एकसाथमा आउँदैन। पहिला मान्छेको आवाज निकाल्न पर्यो। त्यो आवाज पहाड पर्वतमा गएर ठक्कर खान्छ, त्यहाँबाट इको यता आउँछ हैन। एकैसाथमा आउँदैन। हो यसरी बुझ्नु रे। त्यसैले यो जुनी र अर्को जुनी एकसाथमा भएको हुँदैन। ऐनाको उदाहरण, ऐना हेर्दाखेरि जे अनुहारमा छ त्यही त्यहाँ देखिन्छ। अनुहारमा नभएको त्यहाँ केही देखिँदैन। अनुहारमा भएको ऐनाभित्र यदि ऐना सफा छ भने सबै देखिन्छ भनेर जुन कुरा भन्दा उसो भए के त अनि लङ्गडो मर्यो भने अर्को तरमा लङ्गडै हुनुपर्छ त? गलागाना भएको मान्छे मर्यो भने अर्को चोलामा गलागाना भएरै आउनुपर्छ? थोते मान्छे मर्यो भने अर्को चोलामा थोते भएर आउनुपर्ने हो? अन्धो मर्यो भने अन्धो भएर आउनुपर्ने हो भन्ने प्रश्न आयो नि त यहाँ। किनकि ऐनामा जे देख्यो त्यही हुन्छ त्यहाँ त भन्दाखेरि यसको लागि अनि पारस ऐनाको उदाहरण दिएको छ फेरि है। त्यसो होइन, यो चोलाबाट अर्को चोलामा जानु भनेको पारस ऐनाबाट आगो बले जस्तै हो। पारस ऐनामा घामको ज्योति स्वयं आगो नभए तापनि पारस ऐनाको सोलर सिस्टमबाट त्यहाँ आगो बल्दछ। बिल्कुलै अर्को कुरो त्यहाँ पैदा हुन्छ। त्यसै यो चोलामा लङ्गडो हुँदैमा अर्को चोलामा लङ्गडो हुनुपर्ने छैन। यो चोलामा अन्धो हुँदैमा अर्को चोलामा अन्धो हुनुपर्ने छैन। यो चोलामा आँखा देख्ने हुँदैमा अर्को चोलामा आँखा देख्ने हुनुपर्छ भन्ने पनि छैन। त्यसैले पारस ऐनाबाट बिल्कुलै नयाँ आगो पैदा गर्न सकिन्छ। त्यस्तै भएर जाने हो भनेर यो नमुना दियो नि त। किनकि पारस ऐना र आगो त फरक चिज हो, फरक कुरो हो। अब त्यसपछि छापको उदाहरण। छापमा जे चित्र छ त्यहाँ कागजमा छाप हान्दाखेरि त्यही तल चित्रण हुन्छ क्या अरे, चित्रित हुन्छ क्या अरे। यदि त्यसो हो भने के त नि
देउता मरेपछि देउतै हुनुपर्ने, मान्छे मरेपछि मान्छे हुनुपर्ने, किनकि छापमा त जे छ त्यही आउँछ, त्यो तल त्यही छाप लाग्छ अनि प्रश्नहरू उठ्यो नि त। अनि यसको लागि चाहिँ अनि यो वाचनको उदाहरण, वाचन जब मास्टरले विद्यार्थी सिकाउँछ नि, हो त्यो उदाहरण दिएको, वाचनको उदाहरण। किनकि जुन सिकाउने गुरु शिक्षक छ त्यो चाहिँ यो जुनको उदाहरण हो। परलोकको उदाहरण चाहिँ शिष्य चेला भयो नि, विद्यार्थी उसको उदाहरण भयो। त त्यो शिक्षक र विद्यार्थी अलग भए तापनि हैन, अलग भए तापनि सिकाउन सकिन्छ। विद्यार्थी शिक्षक होइन, शिक्षक विद्यार्थी होइन। त्यस्तै मान्छे मरेर मान्छे नै हुनुपर्छ भन्ने पनि छैन, देउता मरेर देउतै हुनुपर्छ भन्ने पनि छैन भन्ने कुरा हो नि त। अब त्यसपछि मेसल किपी, अब फेरि यो पारस ऐनाको उदाहरणलाई फेरि यहाँ दोहोऱ्यो। यदि हुँदै नभएको पारस ऐनाबाट आगो पैदा हुन्छ भने उसबाट त के त पाप गरेर पनि स्वर्ग पुग्छ त? हुँदै नहुने पारस ऐनाबाट पनि आगो पैदा हुन्छ भने अनि के पाप गरेर पनि स्वर्ग पुग्छ त? पुण्य गरेर पनि नर्क पुग्छ त भन्ने प्रश्न यहाँ आउँदाखेरि अनि बत्तीको उदाहरण दिएको हो। किनकि बत्तीको उदाहरणबाट बत्ती नि बलेको बत्तीबाट बलेको बत्ती नै बल्छ हैन। त्यसकारण पुण्यबाट नै स्वर्ग पुग्छ न कि पापबाट, पापबाट नै तल पुग्छ न कि माथि भन्ने कुरा चाहिँ बत्तीको उदाहरण यसरी दिएको हो। अब फेरि बिउको उदाहरण। एउटा बिउको दाना रोपेर कयौँ फल फल्छ नि त। अनि त्यस्तै हो त, एउटा मान्छेको मनबाट फेरि थुप्रै मन पैदा हुने हो कि भन्दाखेरि त्यस्तो आउँछ नि, त्यसो होइन। त्यसलाई फेरि छापको उदाहरण, जे छापमा चित्र छ, बुट्टा छ, त्यही छाप तल पुरै त्यहाँ देख्ने। त्यसकारण एउटा मान्छेको मनबाट धेरै मान्छेको मन पैदा हुने होइन, एउटा मान्छेको मनबाट एउटै मन पैदा हुन्छ। त्यसरी छापमा जे बुट्टा छ, छाप हानेपछि त्यही बुट्टा तल देखिन्छ भनेर यसरी बताएको छ। अनि आयो अमलाको उदाहरण। जसले अमला खाएको छ, पहिला अमला खाएको थियो भने अहिले आएर अरूले अमला खाएको हेर्दाखेरि उसलाई त्यो अमलाको याद आएर मनमा थुक आउँछ, सरी मुखमा थुक आउँछ के त? अनि अहिले पाप कर्म नगर्दैमा फेरि त्यो पापको फल, पाप कर्म नगरेर पनि पापको फल भोग्नु पनि हो त। त्यसै अहिले तत्कालै अमला नखाएर पनि अरूले अमला खाएको देखेर उसको मनमा थुक आउँछ नि। त्यस्तै गरेर आफूले पाप कर्म नगरेर पनि त्यो पापको फल भोग्नु पनि हो त भनेर यो प्रश्न उठ्यो। त्यसो होइन अरे, किनकि त्यसलाई ऐनाको उदाहरण दिएको। ऐना, जसले ऐना, जसको अनुहारमा जे छ त्यही ऐनामा देख्ने हो। आफ्नो अनुहारमा नभएको कुरा ऐनामा देखिँदैन। जसले जे कर्म गर्यो त्यही अनुसार फल भोग्ने हो रे भनेर फेरि ऐनाको उदाहरण दिएको छ। एवं प्रकारले हैन। अब यो छोटकरीमा भन्दाखेरि चाहिँ भगवानको सम्यक मार्गमा यो चोलाबाट अर्को चोला हुन्छ भन्ने कुरा पनि आयो। कर्म र क्लेशबाट अर्को चोला बन्छ भन्ने कुरा पनि आयो। कर्म र क्लेशबाट अर्को चोला बन्छ भनेपछि कुन नियमबाट बन्छ भन्दाखेरि प्रतीत सम्बन्धको नियमबाट बन्छ भन्ने कुरा पनि आयो। प्रतीत सम्बन्धको नियमबाट कसरी बन्छ त भन्दाखेरि चाहिँ यो 18 उदाहरण जसरी बन्छ यसै गरी बन्छ भनेर चाहिँ यो उदाहरण प्रस्तुत गरेको हो। हस् त यति भन्दै अनि जति पनि अहिले महामारी कोरोना रोगले ग्रसित भएका छन् सबैको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभ होस्। र जो व्यक्ति स्वस्थ छन् उनीहरूलाई कोरोना
जति पनि यो महामारी कोरोना नाम गरेको रोगले ग्रसित छन् उनीहरूको शीघ्र स्वास्थ्य लाभ होस्। यो महामारी रोग कोरोना जतिले लागेको छैन उनीहरूलाई महामारी रोग कोरोनाले नछोस् भन्ने मूल उद्देश्य राखेर पुण्य पण्यमन गरौँ। सोनम दिए थम्जे सिबा गे थुम्ने गे बे दाना फम्जे ने केगा नाजे बलोन ठुबा सिबे छोले डोवा डोलो भराइसु